त्यसलाई हामीले यो कहरको बीचमा हामीले एउटा त्राण चाहिँ दिन सक्नुपर्छ। त्यो दिन सक्दाखेरि मात्रै बैंक वित्तीय क्षेत्र चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारणले हामी चाहिँ एकअर्काका परिपूरक हौं, एकअर्काका प्रतिस्पर्धी हामी होइनौं। त्यो चाहिँ कुरालाई अझ मुखरित गर्नका लागि पनि वास्तवमा यो सिबिफिनको स्थापना भएको प्रसंग म यहाँहरु समक्ष निवेदन गर्न चाहन्छु। र धेरै थुप्रो कुराहरू चाहिँ उठेका छन्, खास गरिकन उद्योग व्यवसायिक क्षेत्रबाट उद्योग व्यवसायलाई यो कहरको बीचबाट त्राण प्राप्त गरेर अगाडि बढ्नका लागि रिफाइनान्सिङ प्याकेजका कुरादेखि लिएर इन्ट्रेस्ट क्यापिटलाइजेसनका कुराहरूदेखि लिएर त्यस्तै आएर चाहिँ यो उद्योग व्यवसायलाई पुनर्ताजगी दिनका लागि, पुनर्सञ्चालन गर्नका लागि ब्याज दरमा छुटदेखि लिएर थुप्रै कुराहरू आएको प्रसंग छ। त म यहाँहरु समक्ष के अनुरोध गर्न चाहन्छु भने बैंक वित्तीय संस्था भनेको वास्तवमा मध्यस्थकर्ता हुन्, निक्षेपकर्ता र उद्योगी व्यवसायी बीचको चाहिँ मध्यस्थकर्ताका रूपमा यी संस्थाहरू रहेका हुन्छन् र यिनीहरूले सही ढंगले सहजीकरण गर्न सके, नीति निर्माणमा यिनीहरूले पृष्ठपोषण गर्न सके भने वास्तवमा बैंक वित्तीय संस्थाले एउटा पुलको काम गर्न सक्छन् भन्ने किसिमको कुरा म यहाँहरु समक्ष निवेदन गर्न चाहन्छु। त्यसकारणले अहिले जुन किसिमको अवस्था सिर्जना भएको छ यसमा खास गरिकन तपाईको चाहिँ अर्थ नेपाल सरकारले चाहिँ आर्थिक कार्यक्रम तथा बजेट ल्याइसके पछाडि तपाईको रिफाइनान्सिङ प्याकेजका कुराहरू, यसको सीमाका कुराहरू, कार्य यसको चाहिँ क्षेत्राधिकारका कुराहरूमा विभिन्न किसिमको चर्चा परिचर्चा उठेको प्रसंग छ। यो जुन किसिमको सीमा 10 करोडको सीमा आएको छ यसले बिजनेसको समग्र क्षेत्रलाई समेट्न गाह्रो परिरहेको प्रसंग छ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ अत्यधिक तपाईको प्रभावित र कम प्रभावित क्षेत्रहरूको चाहिँ विश्लेषण वर्गीकरण गर्दै त्यहाँ भएको चाहिँ लगानीको तपाईको सीमा अन्तर्गत प्रतिशतका आधारमा जाँदाखेरि वास्तवमा सहजीकरण गर्न सकिन्छ भन्ने किसिमका कुराहरू आएको प्रसंग छ। र औपचारिक ढंगले बैंक वित्तीय क्षेत्रबाट आएको रिमिटेन्स भन्दा अनौपचारिक क्षेत्रबाट आएको रिमिटेन्स झन्नै ठुलो वा हाराहारीमा रहेको प्रसंग छ भन्ने किसिमका चर्चा परिचर्चा र हाम्रा बीचमा छन्। त्यसो भएको हुनाले पुँजी प्रवाहलाई सरल बनाउनका लागि त्यो अनौपचारिक क्षेत्रबाट चाहिँ आएको रिमिटेन्सलाई औपचारिक क्षेत्रबाट ल्याउनका लागि कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ हाम्रो चाहिँ छलफलको केन्द्र वा यो कुराको निकास हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईको उद्योगी व्यवसायी सेक्टरले त्यसका व्यवसायिक तथा सामुदायिक संगठनहरूले जुन बिजनेसको लोन चाहिँ रिमार्केबली चाहिँ घट्नुपर्छ भनेर भनिरहेको प्रसंगमा कस्ट अफ फन्डलाई घटाउन सक्दाखेरि मात्रै बल्ल हामी चाहिँ त्यो यी संस्थाहरूले राखेका कुराहरू उद्योगी व्यवसायीहरूले भनेका कुराहरूमा हामीले सम्बोधन गर्न सक्छौं। त्यसो भएको हुनाले यो ब्याज दरलाई खास गरिकन मुद्दतीका कुराहरूलाई र अब त्यो सेभिङलाई छुन त हामीलाई गाह्रो परिरहेको होला हैन, तर पनि यसमा हामीले सन्तुलन ल्याउनु पर्छ भन्ने किसिमका कुराहरू उठिरहेको प्रसंग छ। सर हामीसँग समय चाहिँ अलि कम भयो हुनाले खासमा अलि छोटाए, त्यसकारणले यी समग्र विषयमा हामी छलफल गर्छौं। त्यस्तै एनएफआरएस प्रणाली अन्तर्गत चाहिँ अक्युरल बेसिसमा जुन प्रॉफिट निर्धारण गर्ने र त्यसका आधारमा चाहिँ 30% ट्याक्स र 10% चाहिँ बोनस डिभिडेन्डका कुराले वास्तवमा यो लगानीकर्ताहरूलाई चाहिँ सारै नै अप्ठ्यारो प्रसंग चाहिँ आएको छ। यसले लगानीकर्ताको चाहिँ जुन आश मर्यो भने वास्तवमा शेयरको ट्रेडिङदेखि लिएर लगानीमा चाहिँ एउटा पोजिटिभ वातावरण बन्दैन भन्ने किसिमका
यी कुराहरू छन् भने अर्को चाहिँ यो मर्जरको विषयमा तपाईँको चाहिँ नीति र कार्यक्रमले पनि यी कुराहरू लिएर आएको हुनाले यो मर्जरले पनि चाहिँ एड्रेस गर्ने गरी इन्सेन्टिभाइज गर्ने गरी हामी चाहिँ जान सक्दाखेरि यो बिग मर्जरको सवाल पनि वास्तवमा चाहिँ वास्तविकतामा रूपान्तरण हुन सक्छ भन्ने किसिमका चर्चा परिचर्चाको बीचमा आज हाम्रा बीचमा मूर्धन्य व्यक्तिहरू नेपाल राष्ट्र बैंकका गभर्नरदेखि लिएर पूर्व गभर्नरहरूदेखि लिएर उद्योगी व्यवसायी सेक्टरका मूर्धन्य चाहिँ व्यक्तित्वहरूदेखि लिएर हाम्रो चाहिँ अब यो वित्तीय क्षेत्रका चाहिँ बैंक वित्तीय क्षेत्रका जानिबकार सुदूर पश्चिम प्रदेशका चाहिँ आर्थिक मामिला तथा योजना मन्त्री हाम्रा बीचमा हुनुहुन्छ, सेजनका साथीहरू हुनुहुन्छ। आज वास्तवमा हाम्रो छलफलले यसको एउटा सही निकास तर्फ हामीलाई चाहिँ उन्मुख गराउनेछ भन्ने अपेक्षा सहित म सबैप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद बोस सर। मैले सरको भनाइ बिचमै रोक्नु पर्यो, म त्यसका लागि क्षमा प्रार्थी छु, किनभने हामीसँग समय असाध्यै कम छ। म त्यसै गरी हामीले यो आगामी मौद्रिक नीति कस्तो हुनुपर्छ भनेर चाहिँ सेजन आफैले एउटा यसमा अध्ययन पनि गरेको छ। आगामी मौद्रिक नीतिले के कुरालाई समेट्नुपर्छ, कसरी जानुपर्छ भनेर हाम्रो त्यसलाई प्रस्तुत गरिदिनु न नेपाल आर्थिक पत्रकार समाज सेजनका निवर्तमान अध्यक्ष पुष्पराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुष्प सर, म सुन्दैछु, सुनिरहेछ? सुनिरहेछ हजुर। ल म सुरु गरेँ। हजुर, यस कार्यक्रममा सहभागी हुनुभएका कार्यक्रमका अध्यक्ष सेजनका अध्यक्षज्यू, त्यसै गरी प्रदेश 7 का आर्थिक मामिला मन्त्री झपट बोहराज्यू, नेपाल राष्ट्र बैंकका श्रीमान गभर्नरज्यू, पूर्व गभर्नरज्यूहरू, अर्थशास्त्रीज्यूहरू, त्यसै गरी सेजनका पूर्व अध्यक्षज्यूहरू र सहभागी सम्पूर्ण सिबिफिनका तर्फबाट सहभागी सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई एकमुष्टमा सम्बोधन गरेँ। र मैले एकदमै छोटो, गवर्नर साहबको समय चाहिँ थोरै भएको कारणले गर्दाखेरि मैले एकदमै छोटोमा यो संक्षिप्त प्रस्तुति गर्न गइरहेको छु। र अब मौद्रिक नीतिको मुख्य आर्किटेक्ट चाहिँ सेन्ट्रल ब्याङ्कको रोल के हुनुपर्छ भन्ने विषयमा पनि अब अलिकति नयाँ खालको बहसहरू, नयाँ खालको डाइमेन्सनबाट सोच्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यो कोरोना भाइरसको इम्प्याक्टले चाहिँ हामी सबैलाई असर पारिरहेको अवस्थामा, विश्व नै योबाट प्रभावित भएको अवस्थामा चाहिँ अब हामीले यो सामान्य अवस्थाको रेगुलर मौद्रिक नीति भन्दा पनि अलिकति मिडियम टर्म र लङ टर्मलाई हेरेर त्यो खालको स्ट्राटेजीहरू बनाउनु पर्ने भन्ने खालको बहसहरू चाहिँ अहिले सबै जसो मुलुकहरूमा त्यो खालको बहसहरू भइरहेको छ। र अहिले हामी मौद्रिक नीति तर्जुमा गर्दाखेरि एक खालको दबाव, एक खालको प्रेसरबाट चाहिँ गुज्रिरहेका छौँ। हामीले एकातिर वित्तीय स्थायित्व कायम गर्नुपर्ने छ भनेदेखि अर्कोतर्फ सँगसँगै यो उद्यम व्यवसाय तथा ऋणीहरूलाई राहत पनि प्रदान गर्नुपर्ने छ। त्यो खालको प्रेसरबाट सेन्ट्रल ब्याङ्कले अहिले मौद्रिक नीति तर्जुमा गरिरहेको छ। र अहिले एक खालको ठुलो अपेक्षा पनि के छ भन्दाखेरि यो फिस्कल स्टिमुलस र मोनिटरी स्टिमुलसमा चाहिँ हरेक राष्ट्रहरूले फोकस गरिरहेको कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्यमी व्यवसायदेखि लिएर सबै ऋणीहरू चाहिँ यो मोनिटरी स्टिमुलसको पर्खाइमा बसिरहेका छन् र त्यसलाई सम्बोधन गर्नुपर्ने च्यालेन्ज पनि सेन्ट्रल ब्याङ्कसँग छ। र अर्को, अब म प्रस्तुति सुरु गर्ने क्रममा चाहिँ यहाँ केही प्रस्तुति सुरु गर्न जाँदाखेरि चाहिँ अहिलेको यो विश्वव्यापी परिदृश्यबाट म सुरु गर्छु। अहिलेको चाहिँ हाम्रो ग्लोबल इकोनोमी IMF ले भर्खरै यो 4.9%ले चाहिँ यो श्रिङ्क हुन्छ भनेर भनेको छ। र यो चाहिँ जुन महिनाको अपडेट हो। र अघिल्लो वर्ल्ड इकोनोमिक आउटलुक जुन अप्रिलमा रिलिज भएको थियो त्यसले चाहिँ 3%ले ग्लोबल इकोनोमी श्रिङ्क हुन्छ भनेको थियो। त्यो चाहिँ अहिले अब यो ग्लोबल पेन्डेमिकको अनिश्चितताले गर्दाखेरि यो बढेर गइरहेको छ, क्षति बढिरहेको छ। अर्को चाहिँ यसले ठुलो मात्रामा बेरोजगारी सिर्जना गरिरहेको छ। त्योबाट चाहिँ हामी पनि त्यो एक्सपिरियन्स गरिरहेका छौँ हाम्रो मुलुकमा पनि। र ILO ले चाहिँ विश्वको झन्डै आधा वर्कफोर्स चाहिँ योबाट प्रभावित हुन सक्छ। त्यसको चाहिँ त्यसबाट पर्ने असरको चाहिँ कारणले गर्दाखेरि झन्डै 1.6 अर्ब भनेको 1.60 करोड विश्वको जनसङ्ख्या चाहिँ प्रभावित हुन्छ भनेको छ। र विश्व ब्याङ्कले चाहिँ यो 60 करोड मानिसहरू गरिबीको रेखामुनि जान सक्छन् भनेर फोरकास्ट गरेको छ भनेदेखि भर्खरै यो UNCTAD ले एउटा ग्लोबल इन्भेस्टमेन्ट रिपोर्ट लन्च गरेको छ। र त्यसले चाहिँ
विश्वव्यापी जुन पुँजीको प्रवाह थियो प्रत्यक्ष वैदेशिक लगानी मार्फत हुने पुँजी प्रवाह चाहिँ 40% घट्छ र यो चाहिँ 1.54 ट्रिलियन थियो भनेदेखि यो चाहिँ अब 1 ट्रिलियनमा झर्नेछ भनेर फोरकास्ट गरेको छ। त्यसै गरी आइएमएफले चाहिँ यसलाई एउटा ग्रेट डिप्रेसनको सिचुएसन भनेर भनेको छ र यसको बाउन्स ब्याक चाहिँ एकदमै सुस्त हुन्छ भन्ने खालको फोरकास्टहरू भइरहेको छन्। र अहिले चाहिँ यो कच्चा तेलको मूल्य अलिकति केही रिभाइभ भएको छ। त्यसले गर्दाखेरि पश्चिम एसियामा जुन हाम्रो श्रम गन्तव्य मुलुकहरू छन् त्यहाँ काम गर्ने कामदारहरूलाई त्यसले केही राहत हुन सक्छ र त्यहाँको इकोनोमी रिभाइभलको लागि केही चाहिँ त्यसको प्रभाव रहन सक्छ। त्यो क्रम चाहिँ अहिले हाम्रो रेमिटेन्स प्रभावमा पनि अलिकति देखिएको छ अप्रिलको तुलनामा। अब नेपालको आउटलुक चाहिँ कस्तो छ भन्दाखेरि नेपालले यो मात्रै सक बेहोरेको होइन, नेपालको अर्थतन्त्रले चाहिँ यस्ता धेरै सकहरू विगतमा पनि बेहोर्दै आइरहेको छ। हामीले अब 10 वर्ष लामो सशस्त्र द्वन्द्व भोग्यौँ, त्यसै गरी अब यो लोड सेडिङको एउटा चरम मार भोग्यौँ। त्यसै गरी अब अप्रिल 2015-2072मा चाहिँ हामीले यो महाविनाशकारी भूकम्प भोग्यौँ, त्यसै गरी नाकाबन्दी भोग्यौँ। ती सबैबाट पनि हाम्रो अर्थतन्त्र चाहिँ तुरुन्तै बाउन्स ब्याक भएको थियो। तर अब अहिले यो कोभिडको चाहिँ अलिकति दूरगामी र अलिकति यसको बहुपक्षीय असरहरू परेको कारणले गर्दाखेरि यसको इकोनोमीको पुनरुत्थान अर्थतन्त्रको पुनरुत्थान चाहिँ ढिला हुने भन्ने खालको अनुमान गरिएको छ। र यसको असरहरू खास गरेर पर्यटनमा व्यापारमा प्रत्यक्ष परिहाल्यो, औद्योगिक उत्पादनमा पनि प्रत्यक्ष प्रभाव देखिन्छ। खास गरेर अब बेरोजगारी बढिरहेको छ, सबै जसो बिजनेसहरूमा क्यास फ्लो अब केही सीमित बाहेक धेरै जसो बिजनेसहरूमा क्यास फ्लोको अभाव देखिन्छ भनेदेखि कतिपय अब जस्तो हाम्रो नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरू समेत यो डिमान्ड सकको शिकार भइरहेका छन्। यसले चाहिँ जस्तो हाम्रो आपूर्ति श्रृङ्खला टुटिरहेको छ र अहिलेको हाम्रो एभरेज इन्फ्लेसन यो 10 महिनाको हेऱ्यो भनेदेखि 6.46% छ। त्यसै गरी सिबिएसले हाम्रो केन्द्रीय तथ्याङ्क विभागले जेठदेखि पूर्ववत आर्थिक क्रियाकलापहरू सुचारू भयो भनेदेखि 2.3% आर्थिक वृद्धि दर कायम हुन्छ चालु आर्थिक वर्षमा भनेको छ। यद्यपि यसलाई अपडेट गर्नुपर्ने आवश्यकता छ, किनकि जेठदेखि जेठभरि त हाम्रो झन्डै लकडाउनकै अवस्था रहेको थियो। त्यस कारणले गर्दाखेरि अझै पनि आर्थिक क्रियाकलापहरू पूर्ण रूपमा सुचारू हुन सकिरहेको छैनन्। त्यसले गर्दा हामी झन्डै अब शून्यको हाराहारीको वृद्धिमा रहन्छौँ होला अथवा नेगेटिभ नै हुन सक्ने प्रक्षेपणहरू भइरहेका छन्। त्यसबारेमा पनि अपडेट पछि हुने नै छ। र अर्को चाहिँ हाम्रो यो कोभिडको कारणले गर्दाखेरि कति असर पर्छ त भनेर सेन्ट्रल ब्याङ्कले यो थर्ड क्वार्टर मोनेटरी पोलिसीको रिभ्यूमा चाहिँ 1.68 खर्ब रुपियाँको क्षति हुन सक्ने जुन प्रारम्भिक अनुमान गरेको छ यो चाहिँ एकदमै कम हो, किनभने ठुलो क्षति त्योभन्दा ठुलो क्षति भइसकेको छ। यसमा चाहिँ अब यो जिडिपीको जुन 2.3% सेन्ट्रल सिबिएसको फोरकास्टको आधारमा राष्ट्र ब्याङ्कले त्यो अनुमान गरेको देखिन्छ। त्यो चाहिँ फेरि अपडेट गर्नुपर्ने देखिन्छ। अर्को सरकारको राजस्वमा पनि अब 11 खर्ब 12 अर्ब रुपियाँ राजस्व उठाउने भनेकोमा यो वर्ष राजस्वमा पनि ठुलो असर परेको छ र असार 12 गतेसम्म 6 खर्ब 86 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ भने हाम्रो लकडाउनले त हाम्रो आयात चाहिँ 60%ले घटेको छ। अब हाम्रो अहिले चाहिँ फरेन एक्सचेन्ज रिजर्भमा चाहिँ राम्रो पोजिसन छ। यो अहिले रेमिटेन्स खास गरी वैशाख र जेठमा रेमिटेन्स राम्रो भएको छ चैतको तुलनामा। अब अझै नर्मल त भएको हुन सकेको छैन कोभिडको इम्प्याक्टको कारणले गर्दा, तर अब चैतको तुलनामा चाहिँ राम्रो ग्रोथ देखिन्छ। त्यसले गर्दा 11 अर्ब डलरको हाम्रो सञ्चित छ। त्यसले चाहिँ 11 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने अहिलेको आयातको ट्रेन्ड हेऱ्यो भनेदेखि यो वर्षको आयातको ट्रेन्ड हेऱ्यो भने र यसपालि डिपोजिट र क्रेडिटको ग्रोथ चाहिँ 11% रह्यो। अब केही बाहेक सबै जसो बिजनेसहरूमा चाहिँ क्यास फ्लो सुकेको छ। अन्डर इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट बढिरहेको छ। झन्डै 40 लाख मानिसहरूले यो अनौपचारिक क्षेत्रमा रोजगारी गुमाएका छन् भनेदेखि औपचारिक सङ्गठित क्षेत्रमा पनि झन्डै 10 लाख मानिसहरूको चाहिँ रोजगारी गुमेको प्रक्षेपण गरिएको छ। अब यो ग्लोबल इकोनोमीको फलआउटले गर्दाखेरि नेपालको इकोनोमिक रिभाइभलमा पनि लामो समयसम्म त्यसले चाहिँ हिट गर्ने अलिकति दूरगामी प्रभाव पर्ने, खास गरी अब टुरिज्म जस्ता सेक्टरहरूलाई बाउन्स ब्याक हुन केही समय लाग्ने भन्ने अनुमान गरिएको छ। र अब हाम्रो चाहिँ जस्तो अब हाम्रो फरेन एक्सचेन्ज रिजर्भ होइन बिओपीको पोजिसन यी सबै कुराहरू हेऱ्यौँ भनेदेखि चाहिँ अब एउटा इकोनोमी चाहिँ लोवर लेभलको एउटा इक्विलिब्रियममा रहन्छ कि भन्ने खालको फोरकास्टहरू पनि भइरहेको छ। र तर अब यो के देखिन्छ भन्दा यो कोभिडले चाहिँ लामो समयसम्म इम्प्याक्ट पर्यो र एक खालको डिप्रेसनको अवस्था ल्यायो। त्यो खालको अवस्था चाहिँ प्राइभेट सेक्टरमा त्यो खालको स्टिकमा लामो समयसम्म रहन नदिनको लागि चाहिँ अब सेन्ट्रल ब्याङ्कले त्यही अनुसारको स्टिमुलसहरू लिएर आउनुपर्ने देखिन्छ। अब मोनेटरी पोलिसीले के प्रायोरिटाइज गर्नुपर्छ भनेर सेजनले यो विभिन्न क्षेत्रहरूसँग संवाद गरेर छलफल गरेर एउटा
यसको चाहिँ मुख्य पोइन्टहरू यहाँ चाहिँ हामीले राखेका छौँ। यसमा हामीले एफएनसिसिआई, सिएनआई, नेपाल चेम्बर टुरिज्मसँग रिलेटेड प्रतिनिधिमूलक संस्थाहरू, कृषि, यातायात, पुँजी बजार, त्यसै गरी अब यो विदेशी तेस्रो मुलुकसँग व्यापार गर्नेहरू, अनि निर्माण क्षेत्र, रियल इस्टेट, त्यसै गरी एनआरएन, अर्थशास्त्रीहरू र जलस्रोत क्षेत्रका प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ र उहाँहरूले चाहिँ उहाँहरूको सुझाव समेतलाई हेरेर हामीले के कुराहरू राख्दा उपयुक्त हुन्छ भनेर राखेका छौँ। अब यो सेन्ट्रल ब्याङ्कको कन्भेन्सनल मोनिटरी पोलिसीको प्रायोरिटिजहरू भनेको अब अहिले पनि त्यो कन्भेन्सनल मात्रै नभनौँ, अब अहिले सेन्ट्रल ब्याङ्कको रोल भनेको पनि सबै सेन्ट्रल ब्याङ्कहरूको रोल भनेको एउटा प्राइस स्टेबिलिटी भइहाल्यो। अर्को चाहिँ अब एक्सटर्नल सेक्टरको स्टेबिलिटी, अर्को फाइनेन्सियल सेक्टरको स्टेबिलिटी, र अर्को चाहिँ यो वित्तीय समावेशिता बढाउने कुराहरू छँदैछन्। र यसपालि चाहिँ अब अलिकति यो हामीले फाइनेन्सियल सेक्टर स्टेबिलिटीकै पाटोबाट हेर्दाखेरि यो बरोवरहरूलाई प्रोटेक्सन गर्नुपर्ने छ र उनीहरूलाई चाहिँ एक खालको फ्लेक्जिबल क्रेडिटको चाहिँ फ्लेक्जिबल मोराटोरियम, एक खालको रिसेड्युलिङ र यो इन्ट्रेस्ट रेट क्यापिटलाइजेसन गर्ने सुविधा मैक्सिमम अब प्रभावको भनेको असरको इम्प्याक्टको जुन चाहिँ म्याग्निट्युड छ त्यसलाई हेरेर 1 वर्षदेखि 1 वर्षदेखि कम्तीमा 1 वर्षदेखि र बढीमा 2 देखि 3 वर्षसम्म दिन सक्ने भन्ने खालको छलफलको निष्कर्ष रहेको छ। र अर्को चाहिँ हामीले यो ब्याङ्कहरूलाई जुन सुविधाहरू दिँदा अथवा चाहिँ यो रिसेड्युलिङ गर्दा, क्यापिटलाइज गर्दा चाहिँ ब्याङ्कहरूलाई नै हामीले डिसाइड गर्न दिउँ भनेदेखि चाहिँ ब्याङ्कहरूले आफ्नो क्लाइन्टलाई हेरेर क्लाइन्टको क्यास फ्लोलाई हेरेर त्यो निर्धारण गर्न सक्छन्। तर त्यो गर्दाखेरि फेरि भोलि ब्याङ्कहरूले अलिकति पक्षपाती कामहरू गर्न सक्छन् भन्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले आफ्नो यो गुनासो जुन शिकायत चाहिँ सुन्ने संयन्त्र छ, यो ग्रिभान्स हियरिङ मेकानिजमलाई चाहिँ यो सबैतिर स्ट्रङ बनाउने, सबैतिरबाट त्यसको चाहिँ ग्रिभान्सेसहरू लिएर त्यसको प्रोपरली मोनिटरिङ चाहिँ गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ अब अहिले मुख्य गरी प्राइभेट सेक्टरले खोजिराखेको चाहिँ यो कस्ट अफ फन्डलाई घटाउनु पर्यो भन्ने कुरा छ। र यो चाहिँ वर्किङ क्यापिटलको सबैलाई आवश्यकता परेको कारणले गर्दाखेरि अहिलेको लोनको 15% वर्किङ क्यापिटल दिँदाखेरि हामी चाहिँ त्यो बिजनेसलाई तङ्ग्याउन सक्थ्यौँ भन्ने खालको कुराहरू उनीहरूबाट सुनिन्छ। र अब अहिले खास गरेर अब स्प्रेड दरमा चर्चा हुने गरेको छ। स्प्रेड दर लाई कटौती गर्ने त एउटा पक्ष हुँदै हो, तर अब ब्याङ्क वित्तीय संस्थाको पक्षबाट पनि हेर्ने भने स्प्रेड दरलाई कायमै राखेर अब मार्जिनल एउटा एडजस्टमेन्ट गर्न सकिन्छ। र त्यसमा खास गरेर अब यो ब्याङ्क वित्तीय संस्थाको इफिसियन्सीलाई नै ध्यान दिएर चाहिँ कस्ट घटाउनेतिर जानुपर्ने देखिन्छ। अनि अर्को चाहिँ यो रिफाइनान्सिङको जुन सुविधा आएको छ, 100 अर्बको रिफाइनान्सिङ कोष छ, त्यसको चाहिँ अधिकतम प्रयोग गर्ने वातावरण बनाउनु पर्ने भन्ने माग चाहिँ सबैले राख्दै आएका छन्। र खास गरेर अहिले यो टिकट साइज जुन रिफाइनान्सिङको कर्जाको टिकट साइज चाहिँ 10 करोड रुपियाँ गरेको छ, त्यसलाई चाहिँ रिफाइनान्सिङकै आकार बढाएर झन्डै दोब्बरले रिफाइनान्सिङको आकार बढाएर 20 करोडसम्म गर्ने र यो राष्ट्र ब्याङ्कले जुन 50 करोडसम्म राष्ट्र ब्याङ्कको डिस्क्रिप्सनमा जाने कर्जा हो त्यसलाई चाहिँ अलिकति पारदर्शी बनाउने भन्ने कुरा छ। र पुनर्कर्जाकै कुरा गर्दाखेरि यो सहुलियतपूर्ण कर्जाको कुरा गर्दाखेरि यसलाई चाहिँ प्रोसेसको जुन ह्यासल छ, प्रोसिड्युरल ह्यासलहरू कम गर्ने, त्यो पारदर्शी बनाउने र जुन 2-3 दिनभित्रै यो चाहिँ लोन चाहिँ स्याङ्सन हुन सक्ने, त्यो लोन स्याङ्सन हुन सक्ने व्यवस्था भयो भनेदेखि यसले अलिकति बिजनेसको रिभाइभलको लागि ठुलो रोल खेल्छ भन्ने सबै आम बुझाइरहेको छ। अब सरकारले चाहिँ यो वर्ष 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ, तर सरकारको अब पुँजीगत खर्च अघिल्लो वर्षको तुलनामा हामीले विनियोजन चाहिँ 13.5%ले घटेको अवस्था छ। यो सिचुएसनमा चाहिँ अब खास गरी निजी क्षेत्रमा जाने कर्जा बढाउनु पर्ने र निजी क्षेत्रले नै ग्रोथलाई पुश गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो खालको रिसोर्स पनि निजी क्षेत्रलाई अत्यावश्यक कर्जा प्रवाहका लागि त्यो खालको रिसोर्सहरू पनि अब परिचालन गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ गभर्मेन्टको क्यापिटल बजेट कम भएको कारणले गर्दाखेरि। अर्को यो कुराहरू के आइरहेको छ भन्दाखेरि हामीले यो ब्याङ्कको जुन संस्थागत सामाजिक उत्तरदायित्वमा जाने रकमहरू हुन्छ, CSR को पैसालाई चाहिँ अलिकति यो उद्यमशीलता विकासको लागि खास गरेर तालिम, सिप विकास अनि बिजनेसको इन्क्युबेसन, त्यसै गरी अब अलिकति यो नन फाइनान्सिङ जुन स्केल अप गरिदिने कुनै पनि अब उद्यमहरू राम्रै चलेका छन् भने त्यसलाई चाहिँ स्केल अप गर्नको लागि फाइनान्सियल सपोर्ट चाहिँ CSRबाट होइन कि नन फाइनान्सिङ सपोर्ट चाहिँ त्यो CSR मार्फत गरिदिने र त्यसले चाहिँ अर्को थप लोन लिएर आफ्नो बिजनेसलाई अझै स्केल अप गर्न सक्छ
भन्ने पनि रहेको छ। अब जस्तो मार्केटको सुविधा दिने अथवा चाहिँ त्यसको खोजी गरिदिने, त्यसलाई ट्र्याक गरिदिने जस्ता कुराहरू फेसिलिटेसनको पाटोमा चाहिँ यसलाई लगाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। र रिफाइनान्सिङको नवीकरणको अवधि चाहिँ कम्तीमा पनि 1 वर्षको हुनु पर्यो भन्ने कुराहरू उठेको छ। र अहिले यो कोभिडको इम्प्याक्टले गर्दाखेरि खास गरेर यो डिजिटल ब्याङ्किङमा धेरै लगाव पनि देखिएको छ र ब्याङ्कहरूले डिजिटल ब्याङ्किङको अभ्यास पनि धेरै गरेका छन्। र यो अवस्थामा चाहिँ अलिकति हामीले अब यो फिनटेकहरू र खास गरी अब यो डिजिटल पेमेन्ट सोल्युसनहरूलाई प्रमोट गर्दै जानुपर्ने र कम्तीमा पनि यो वर्ष मोनेटरी पोलिसीमा हामीले प्रत्येक खातावालाको मोबाइल ब्याङ्किङ चाहिँ म्यान्डेटरी गरिदिउँ भनेदेखि त्यो मोबाइल ब्याङ्किङमा खास गरी अब यो अलिकति युथहरू जो चाहिँ अलिकति आइटी सेवी छन् उनीहरूले यस्ता खालका प्रडक्टहरू आइटी रिलेटेड प्रडक्टहरू पनि इन्जोय गरिराखेका हुन्छन्। उनीहरूलाई फोकस गरेर त्यस्तो खालको डिजिटल ब्याङ्किङलाई पुस गर्ने केही कुराहरू ल्याउन सकिन्छ। त्यसले चाहिँ एउटा फाइनेन्सियल इन्क्लुजनलाई पनि सपोर्ट गर्छ, फाइनेन्सियल डिपेनिङलाई पनि सपोर्ट गर्ने हुन्छ। अर्को चाहिँ यो एनआरएनहरू क्यापिटल मार्केटमा आउन चाहन्छन्, लगानी गर्न चाहन्छन्, तर त्यसको लागि अब यो पुँजी खाता परिवर्तितताको व्यवस्था चाहिँ अझै हुन सकेको छैन, त्यसलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ यो अहिले अब जस्तो पहिलो क्वार्टरमा नै अब धेरै लोनहरूको माग नहुन सक्छ, किनकि अब कोभिडको इम्प्याक्ट अझै पनि छ र प्राइभेट सेक्टरले धेरै लोनको माग नगर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले चाँडो बुम हुने केही सेक्टरहरू हुन्छन् जसले चाहिँ अब इकोनोमीलाई पनि एक खालको सपोर्ट चाहिँ गरिराखेको हुन्छ। अब त्यसमा धेरै कर्जा जान दिने चाहिँ होइन, तर अब जस्तो हाम्रो पुँजी बजार एक खालको डिप्रेसनमा छ, त्यस कारणले गर्दाखेरि केही समय चाहिँ यो मार्जिन लेन्डिङको विषयमा अलिकति फ्लेक्सिबल हुने हो कि भन्ने खालको कुराहरू पनि आएको छ। र यो प्रोजेक्ट कोलाटरलमा दिने जुन लोन हुन्छ लघु घरेलु उद्योगहरूलाई, त्यसलाई चाहिँ अहिले 10 लाख चाहिँ यो सामूहिक जमानीमा 10 लाख रुपियाँसम्मको लोन दिने गरिएको छ। त्यसलाई अब प्रोजेक्ट कोलाटरलमा 20 लाखसम्मको लोन दिने, त्यो टिकट साइज बढाउनु पर्ने हो कि भन्ने कुराहरू एकदमै स्ट्रङली आइरहेको छ। अर्को चाहिँ यो जुन भेन्चर क्यापिटल ल्याउँदाखेरि जुन बिजनेसमा खास गरी प्राइभेट बिजनेसमा रिस्क सेयरको लागि आउने जुन भेन्चर क्यापिटलहरू हुन्छ, त्यो भेन्चर क्यापिटलहरू ल्याउँदाखेरि पनि यो एउटा इन्भेस्टमेन्ट एब्जर्भसन रेसियो भन्ने जुन छ, त्यसले गर्दाखेरि चाहिँ भेन्चर क्यापिटललाई सहज हुन सकिरहेको छैन। राष्ट्र ब्याङ्कले त्यसलाई सस्पेन्ड गरेर यो भेन्चर क्यापिटललाई सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। अर्को चाहिँ यो काउन्टर साइक्लिकल बफर जुन हामीले बासल 3 अन्तर्गत राखिरहेका छौँ, यो इकोनोमीमा अलिकति इकोनोमी राम्रो हुँदाखेरि स्टक बढाउने र इकोनोमी अलिकति श्रिङ्क भएको बेलामा रिस्कहरू भएको बेलामा चाहिँ यो बफरलाई चाहिँ उपयोग गर्ने भन्ने हिसाबले हामीले चाहिँ यो काउन्टर साइक्लिकल बफर लागू गरेका छौँ। त्यसलाई चाहिँ सस्पेन्ड गरेको छ सेन्ट्रल ब्याङ्कले, यसलाई केही समय अझै सस्पेन्ड गरेर जाने भन्ने कुराहरू आएको छ। र यो अहिले बजेटले जुन किसानहरूमा कर्जाको पहुँच बढाउनको लागि किसान क्रेडिट कार्डको व्यवस्था गरेको छ। त्यो किसान क्रेडिट कार्डको कार्यान्वयनको विधि चाहिँ अझै पनि त्यो स्पष्ट रूपमा आइसकेको छैन, तर त्यसलाई ब्याङ्कहरूले के भन्छन् भन्दाखेरि अब यो चाहिँ राष्ट्र ब्याङ्कले त्यसमा सर्टेन पैसा रिप्लेनिस गर्यो भनेदेखि चाहिँ त्यो सजिलो हुन्छ र अलिकति वाइडर हिसाबले किसानहरू माझ पुग्न सक्छ भन्ने कुराहरू भएको छ। अर्को यो कन्सेसनल लोन दिनु पर्यो, जस्तो जसले चाहिँ इकोनोमीलाई अलिकति चाँडो रिभाइभ गर्न सक्छ, चाँडो चाहिँ ट्रिगर गर्न सक्छ ग्रोथलाई, धेरै रोजगारीहरू सिर्जना गर्न सक्छ र इकोनोमीमा एक खालको सिनर्जी ल्याउन सक्छ होइन। त्यसको चाहिँ जस्तो सप्लाई चेनमा त्यसको धेरै इम्पोर्टेन्स छ भनेदेखि चाहिँ त्यसलाई कन्सेसनल लोन दिएर चाँडो रिभाइभ हुन मद्दत गर्न सकिन्छ। जस्तो अब गभर्मेन्टले पनि अलिकति म्यासिभ निर्माणको कामहरू गर्न थाल्यो भने कन्स्ट्रक्सन मेटेरियल अलिकति सस्तो भयो भने घरहरू पनि निर्माण हुन थाल्छन्, त्यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ। अर्कोतिर चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलहरूको बिक्रीले गर्दाखेरि बजारमा चाहिँ अरू थप रोजगारीहरू पनि सिर्जना हुन सक्छन्। त्यसको एउटा ठुलो इकोनोमीमा एउटा ठुलो इम्प्याक्ट चाहिँ त्यसले देखाउन सक्छ, किनकि अब सबै सेक्टर चाँडै बााउन्स ब्याक हुन सक्दैन। त्यस कारणले गर्दा अलिकति सेक्टर फोकस भएर चाँडो बााउन्स ब्याक हुन सक्ने र इकोनोमीलाई पनि फाइदा हुने पुँजी निर्माण हुने क्षेत्रहरूमा चाहिँ अलिकति कन्सेसनल लोनको व्यवस्था गर्नुपर्ने भन्ने कुराहरू आएको छ। अनि टुरिज्म सेक्टरलाई चाहिँ अझै पनि केही समय भेन्टिलेसनमै राख्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि यिनीहरूलाई सर्भाइभलको लागि अहिले अरूलाई जस्तो वर्किङ क्यापिटल एक्जिस्टिङ लोनको 15% वर्किङ क्यापिटल दिने हो भनेदेखि यो टुरिज्म सेक्टरलाई चाहिँ 20% दिने हो कि भन्ने कुराहरू छ। अर्को खास गरी यो पब्लिक ट्रान्सपोर्टेसन र अहिले यो ट्याक्सी ड्राइभरहरूको आन्दोलन पनि चलिरहेको छ। उनीहरूलाई चाहिँ उनीहरू पनि अहिले धेरै मारमा छन्। अब झन्डै 100 दिनदेखि त पब्लिक ट्रान्सपोर्टेसन बन्द नै छ। त्यसले गर्दाखेरि उनीहरूलाई पनि यो 20% वर्किङ क्यापिटल दियो भनेदेखि उनीहरू चाँडै अब रिभाइभ हुन सक्छन् भन्ने कुरा छ। अर्को
हाइड्रो पावर जस्ता परियोजनाहरूमा चाहिँ त्यसको खास गरी कन्स्ट्रक्सन पिरियडमा फिक्स्ड इन्ट्रेस्ट रेट भयो भने तिनीहरूलाई सजिलो हुन्छ, किनकि अब कन्स्ट्रक्सन पिरियडमा उनीहरूको इन्कम पनि भइरहेको हुँदैन र अर्को चाहिँ हाइड्रो पावर जस्ता सेक्टरहरूको चाहिँ पिपिए फिक्स्ड रेट हुने भएर त्यसलाई फिक्स्ड इन्ट्रेस्ट रेट गर्ने हो कि भन्ने कुराहरू हाइड्रो पावर सेक्टरबाट आएको छ। अर्को यो वर्किङ क्यापिटल र टर्म लोनको पनि अलिकति रिपेमेन्टलाई चाहिँ डिफर गर्नुपर्ने भन्ने कुराहरू आएको छ। अब के कति सम्भव हुन्छ यसमा। अर्को चाहिँ इन्ट्रेस्ट रेट करिडोर अलि प्रभावकारी रूपमा लागू गर्यो भने यसले चाहिँ लङ टर्मका डिपोजिट र क्रेडिटका रेटहरू पनि अङ्कुशित गर्ने हुनाले यसले अलि एउटा ब्याज दरको स्टेबिलिटी ल्याउँछ भन्ने कुराहरू छ। अनि अर्को फिक्स्ड डिपोजिट चाहिँ कम्तीमा पनि 6 महिनाको हुनुपर्ने अब व्यवस्था भयो भने त्यसले चाहिँ इन्ट्रेस्ट रेटको जुन भोलाटिलिटी छ त्यसलाई कन्ट्रोल गर्न केही सहयोग गर्छ भन्ने छ। अब म लास्ट स्लाइडमा पुगेँ। अब लास्ट स्लाइडमा चाहिँ च्यालेन्जेसहरू केही हाइलाइट गर्न खोजेको छु। अब यी सबै कुराहरू भन्दै गर्दाखेरि अब राष्ट्र ब्याङ्कका पनि केही लिमिटेसनहरू छन्। अब एक खालको ठुलो एक्सपेक्टेसन चाहिँ मानिसहरूमा छ, मोनिटरी स्टिमुलस मार्फत हाम्रो चाहिँ मागहरू सम्बोधन हुन सक्छ, हुनुपर्छ भन्ने कुराहरू छ। धेरैले मागहरू पनि गरिराखेका छन्। अब सबैको माग सम्बोधन गर्न सम्भव पनि हुँदैन। त्यो खालको एक खालको त्यो च्यालेन्ज राष्ट्र ब्याङ्कलाई छ। सबैको अब एक खालको एक्सपेक्टेसनलाई मिट गर्नुपर्ने च्यालेन्ज एउटा भइहाल्यो। अर्को चाहिँ अब म्याक्सिमम चाहिँ रिसेड्युलिङ र यो इन्ट्रेस्ट रेट क्यापिटलाइजेसन गर्ने रिसेड्युलिङ गर्ने त भन्यो, तर त्यो दिन पनि हाम्रो चाहिँ वित्तीय क्षेत्रको स्थायित्वलाई पनि ख्याल गर्नुपर्ने चाहिँ हुन्छ। त्यो पनि एउटा अर्को चुनौती भयो। एकातिर वित्तीय क्षेत्रको स्थायित्वलाई ख्याल गर्नु पर्यो, अर्कोतिर फेरि बिजनेसलाई सहुलियत दिने कुरा पनि छँदैछ। त्यो खालको फेरि असन्तुष्टि प्राइभेट सेक्टरबाट आउन सक्छ। अब बिजनेसको सेक्टरबाट दिएन भने, दियो भने फेरि अब ब्याङ्क वित्तीय संस्थाको स्टेबिलिटीको कुराहरू होइन, धेरै दियो भने त्यो खालको कुराहरू पनि छ। अर्को चाहिँ हाम्रो डिपोजिटको ग्रोथ पनि बढाउनु पर्ने छ। यसपालि अब हुन त यो कोभिडको इम्प्याक्ट पनि भयो, तर हाम्रो डिपोजिटको सोर्सहरू सङ्कुचन भइरहेको छ। रेमिटेन्स कम हुने, अब यो एक्सपोर्ट कम हुने, त्यसले गर्दा एक खालको लिनियर ग्रोथ चाहिँ यसपालि देखिन्छ। तर अब हामीले प्राइभेट सेक्टरमा जाने कर्जा 20%ले बढाउने कुरा गरिराखेका छौँ भने त्यही रेसियोमा हामीले डिपोजिटलाई पनि बढाएर लानुपर्ने च्यालेन्ज छँदैछ। अर्को चाहिँ हाम्रो अझै पनि अब यो रेमिटेन्सको के हुने हो भन्ने अझै निश्चय भइसकेको छैन होइन। अब अहिले वैशाख र जेठमा अलिकति सुधार चाहिँ भएको छ, तर त्यो अझै पनि असर पर्न सक्ने सम्भावना कायमै रहेको हुँदाखेरि अब एक्सटर्नल सेक्टरको प्रेसर पर्न सक्छ भन्ने कुरालाई पनि अब त्यसलाई पनि माइन्ड मेकअप एउटा ब्याकअप द माइन्ड चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ। अर्को अब माग पक्षबाट सिर्जना हुने मूल्य वृद्धि त केही कन्ट्रोल होला। अब मान्छेको इन्कम घटिरहेछ, खास गरी अब यो पर्चेजिङ पावर नभएपछि मान्छेले खासै अब धेरै डिमान्डहरू पनि घटिरहेको कारणले गर्दा माग पक्षको इन्फ्लेसनलाई कन्ट्रोल गर्न त सजिलो हुन सक्छ। तर अब आपूर्तिजन्य कारण जस्तो हामी कहाँ अब सिन्डिकेट छ, कार्टेल छ, अब सप्लाई चेनमा चाहिँ डिस्ट्रप्सन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि आपूर्तिजन्य पक्षबाट चाहिँ हामीलाई इन्फ्लेसनको मार पनि पर्न सक्छ। एकातिर अब मान्छेको आम्दानी घट्ने, अर्कोतिर इन्फ्लेसन बढेर गयो भने चाहिँ अझै गरिबी र यो जुन भलनरेबल ग्रुपहरूलाई चाहिँ त्यसले हिट गर्ने हुन्छ। त्यतातर्फ ध्यान दिनुपर्ने जरुरी छ भने अर्को चाहिँ अब यो राष्ट्र ब्याङ्कले मैले सक्न लागेँ अर्को चाहिँ यो राष्ट्र ब्याङ्कले जुन एक खालको मर्डरको कुराहरू पनि उठिरहेको छ। अब मर्डरतिर ओरिएन्ट गरेको त धेरै भयो, अब अलिकति पुस गर्ने, अलिकति फोर्स मर्डरतिर जाने भन्ने कुराहरू आइरहेको छ। तर अब अहिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब खास गरी हाम्रो 4 किसिमको ब्याङ्किङ बिजनेस मोडल हेऱ्यौँ भनेदेखि खास गरी अब यो कमर्सियल ब्याङ्कले कर्पोरेट फाइनेन्सिङ गर्ने, विकास ब्याङ्कले एसएमइजहरूलाई लोन दिने, अनि फाइनेन्स कम्पनीहरूले अब यो कन्ज्युमर फाइनेन्सिङ गर्ने, र अर्को चाहिँ यो लघु वित्त मार्फत डिप्राइभ सेक्टरमा क्रेडिट दिने, यो खालको ब्याङ्किङ मोडल हामीले अवलम्बन गरिरहेका छौँ। र यो मर्जरको कारणले गर्दाखेरि खास गरी यो जिल्ला र स्थानीय तहमा भएका विकास ब्याङ्कहरू र तल्लो तहमा भएका फाइनेन्स कम्पनीहरू चाहिँ मासिरहेका छन्। अब यो खालको ओरिएन्टेसनको मर्जर गर्ने कि नगर्ने भन्ने एक खालको ठुलो प्रश्न छ, किनकि हामीले फाइनेन्सियल इन्क्लुजनको कुराहरू गरिरहेका छौँ। अनि हाम्रो इकोनोमीलाई चाहिँ अब एक्सपान्सन हुन्छ, 7% को ग्रोथ हुन्छ भनिरहेका छौँ। त्यस कारणले गर्दा भोलि ठुला वित्तीय संस्थाहरू मात्रै भयो भनेदेखि भोलि लोनको एभाइलेबिलिटीदेखि लिएर सबै कुरामा समस्या हुनसक्छ। त्यस कारणले गर्दा यो रिसोर्सको साइफनिङ हुनसक्छ। त्यसलाई पनि हेरेर हामीले यो विकास ब्याङ्क, खास गरी स्थानीय स्तरमा विकास ब्याङ्क वित्त कम्पनीहरूको उपस्थितिलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ यो अब प्राइभेट सेक्टरमा जाने कर्जा यसपालि कम्तीमा पनि अब हामीले 20% चाहिँ वृद्धि गर्नुपर्ने छ, किन अब 7% को आर्थिक वृद्धि हासिल गर्नको लागि अघि नै पनि मैले त्यो कुराहरू गरेँ। अर्को ओभरअल अब फाइनेन्सियल स्टेबिलिटी कायम गर्नुपर्ने छँदैछ, किनकि अब अलिकति यो कर्जाहरू डिफल्ट हुन सक्ने सम्भावनाहरू पनि छ। यद्यपि सेन्ट्रल ब्याङ्कले अब यो कोभिडकै कारणले कर्जा डिफल्ट हुने अवस्था आउन दिँदैन भनेर भनिरहेको छ। अब सेन्ट्रल ब्याङ्कको
सेन्ट्रल ब्याङ्कले गर्न सक्ने सीमासम्म त त्यो एकदमै जायज छ, तर अब कतिपय अवस्थामा अब काबु बाहिरको परिस्थितिहरू पनि हुन सक्छ। अर्को चाहिँ यो जुन सरकारले 225 अर्ब सभा 200 अर्बको आन्तरिक ऋण उठाउने भनेको छ, त्यसले गर्दाखेरि प्राइभेट सेक्टरमा जाने कर्जाको अभाव हुन सक्छ। एउटा चाहिँ क्राउड आउट इफेक्ट चाहिँ त्यसले देखा पर्न सक्छ, त्यसतर्फ पनि ध्यान दिनुपर्ने जरुरी छ। मेरो प्रेजेन्टेसन यति नै हो। मैले सबैलाई धन्यवाद भन्दै तपाईँहरूको एटेन्सनको लागि सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद निवर्तमान अध्यक्ष पुष्पराज आचार्यज्यूलाई। म ढिला नगरिकन अब हामी प्यानल डिस्कसनमा जानेछौँ। यही अहिले भर्खर हाम्रो निवर्तमान अध्यक्ष पुष्पराज आचार्यज्यूले प्रस्तुत गर्नुभएको यो प्रस्तुतिमाथि छलफल रहेर हामी प्यानल डिस्कसन गर्नेछौँ। म त्यसै गरी बोलाउन चाहन्छु हिमालखबर.com का प्रधान सम्पादक, नेपाल आर्थिक पत्रकार समाज सिर्जनका पूर्व अध्यक्ष तथा वरिष्ठ पत्रकार किरण नेपाल। उहाँलाई म यो प्यानल डिस्कसनको सहजीकरण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। किरण दाइ। सुजनजी, किरण दाइको कनेक्सन टुट्यो जस्तो लाग्यो, म नै अगाडि बढौँ। किरण दाइ हुनुहुन्न? किरण दाइको प्रब्लम आयो भन्दै हुनुहुन्थ्यो, जोइन हुँदै हुनुहुन्थ्यो। हो हजुर, ल म यसलाई अगाडि बढाउँछु। किरण दाइ आएपछि फेरि निरन्तरता दिउँला, हुन्न? हस् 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 हस्। धन्यवाद महासचिवज्यू। दाइ आइसक्नु भयो? किरण दाइ हुनुहुन्छ? सुजन किरण दाइ सुनिरहनु भएको छ हाम्रो आवाज? अनम्युट गर्नु पर्ला उहाँले। किरणजी अनम्युट गर्नुहोस् नि। हजुर सुनिन्छ? मैले बोलेको सुनिन्छ? भयो दाइ, भयो। हस् हस् दाइ। नमस्कार सबैलाई नमस्कार। म समय ढिला नगरिकन पुष्पराज आचार्यजीले धेरै अनुसन्धान गरेर एउटा राम्रो प्रस्तुति पेश गर्नुभएको छ। म कार्यक्रम अगाडि बढाउने क्रममा चाहिँ नि अनुज अग्रवालजीलाई चाहिँ आफ्नो भनाइ राख्नलाई अनुरोध गर्दछु। उहाँ उपाध्यक्ष नेपाल उद्योग परिसङ्घका हुनुहुन्छ। मूलतः आउँदो मोनेटरी पोलिसीबाट समग्र नेपाल निजी क्षेत्रले अपेक्षा गरेको कोर कुराहरू के हो जुन विगतमा हुन्थेन। एउटा मोनेटरी पोलिसी हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले ल्याउँदै आएको कुरा हो। यसपालि जुन कोभिड-19 को प्रभावको कारणले जुन खालको चाहिँ नि तपाईँको इकोनोमीमा असर पर्यो, त्यसले गर्दाखेरि चाहिँ नि हामीले अघिल्लो परम्पराबाट आउँदै गरेको मोनेटरी पोलिसीमा कस्तो खालको परिवर्तन चाहेका छौँ र यसले समग्र निजी क्षेत्रको कुन खालको आवश्यकतालाई बोध गरोस् भन्ने तपाईँ देख्नुहुन्छ। त्यो विषयमा केन्द्रित भएर आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद किरणजी। माननीय मन्त्रीज्यू, सिजोनका अध्यक्षज्यू, श्रीमान गभर्नरज्यू, पूर्व गभर्नरज्यूहरू, प्राइभेट सेक्टर साथीहरू, सिजोनका पदाधिकारी र अल पार्टिसिपेन्ट्स, किरणजीले जुन कुरा भन्नुभएको छ, अब यो मोनेटरी पोलिसीको बारेमा धेरै प्रोग्राम पनि हामीले सहभागी भए। गभर्नरज्यूलाई भेटेर पनि हामीले आफ्नो धेरै रेकमेन्डेसन दिइसकेका हौँ। त्यो पनि हजुरले भनेको मेन कुरा हामीले तीनटा कुरा भनेको छ यो मोनेटरी पोलिसीमा। निजी क्षेत्र सिएनएले पनि त्यही राखेको छ र मेरो विचारमा निजी क्षेत्रले संलग्न गरेर एफएनसीसीआई, सिएनआई र चेम्बरले मिलेर पनि त्यही मलाई लाग्छ सुझाव राखेको छ। हामीले यो रिड्युस, रिस्ट्रक्चर र रिफाइनेन्स भनेर तीनटा मोटो राखेका छौँ। रिडक्सनमा हाम्रो भनाइ छ कि 5% भनेर एभरेज कस्ट अफ फन्ड घटाइदिनु पर्यो, बोरिङ कस्ट। त्यसको 5% को पनि हामीले कसरी हुनसक्छ भने ब्रेकडाउन अराउन्ड 2.5% चाहिँ डिपोजिट रेटबाट घटाइदिनु पर्यो, 1.5% चाहिँ पोलिसी फ्लेक्सिबिलिटीबाट, त्यो रिपो रेट, सिआरआर, एसएलआर इत्यादिबाट गरिदिने, र अराउन्ड 1% फ्रम ब्याङ्क स्प्रेड्स। यो 5% को पनि ऱ्यासनल के हो भनेर हामीले अलिकति स्टडी गरेर 5 वर्षमा हामीले हेर्दाखेरि इन्डियाबाट हाम्रो करिब 2.5% कम थियो रेट, अहिले आएर इन्डियाभन्दा हाम्रो बोरिङ कस्ट अराउन्ड 2% बढी छ भनेर रफली 4.5% को हाम्रो कम्पिटिटिभ लोकेसनल डिसएडभान्टेज पनि देखिन्छ। र अहिलेको अवस्थामा अब कोभिडको बारेमा भन्नै परेन, बारम्बार मेन च्यालेन्ज अब इकोनोमीलाई सर्भाइभ गराउने नै हो। त्यसमा रेट घटाइदिने र कम्तीमा आउने 2 देखि 3 वर्षको लागि हाम्रो अर्को सुझाव के छ भने यो 3 महिना 6 महिनाको कुरा होइन, यो कम्तीमा 2 देखि 3 वर्षको लागि यो रेटलाई निरन्तरता दिने भनेर निजी क्षेत्रको र सिएनआईको हाम्रो सुझाव रहेको छ।
अब हामीले अलिकति एकछिन भन्छौँ, हामीले सर्वे गरे, हामीले करिब 400 वटा उद्यमी व्यवसायलाई सर्वे गरेर हामीले रिस्पोन्स ल्याउँदाखेरि अराउन्ड 50% अफ बिजनेसेसले के भनेको छ भने हाम्रो ब्याङ्कबाट हामीले सहुलियत पाएन भने, हाम्रो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ ब्याङ्कको लोन र लोनको इन्ट्रेस्ट बुझाउने हाम्रो मिट गर्ने च्यालेन्ज हो। यो पाएन भने हामी सर्भाइभ गर्दैनौँ भनेर 50% बिजनेसले हाम्रो सर्वेमा देखाउँछ। र करिब 65 लाख वर्कर्स, करिब 65 लाख वर्कर चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कहीँ न कहीँ इम्प्याक्टेड छ फर्मल र इन्फर्मल इकोनोमीमा। सो वान हाम्रो आइडिया छ रिडक्सन गरिदिने। अर्को रिस्ट्रक्चरिङको हकमा हाम्रो भनाइ के छ भने यो अहिलेको अवस्थामा अनकन्स्ट्रेन्ड रिस्ट्रक्चरिङ, ब्याङ्कले आफ्नो स्वेच्छाले चाहे भने 3 वर्ष 5 वर्ष 8 वर्ष चाहेको अवस्थामा क्लाइन्टको निड, क्लाइन्टको रिक्वायरमेन्ट र क्लाइन्टको सेफ्टी हेरेर आफ्नो स्वेच्छाले रिस्ट्रक्सन गर्नु पाओ भनेर ब्याङ्कलाई यो लोन लस प्रोभिजन, ब्ल्याक लिस्टिङ लगायत हाम्रो यो वाच लिस्टहरूको जुन प्रोभिजन छ त्यसलाई खुक्लो पारिदिनु पर्ने र रिफाइनेन्सको जुन 1.5 खर्बको मोरलेस एउटा प्याकेज आइसकेका छन् हाम्रो बजेट मार्फत पनि, त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरिदिने र त्यसको बारेमा पनि हामीले स्पेसिफिक सुझाव दिइसकेका छौँ। अब ओभरअल समग्रमा हामीले राष्ट्र ब्याङ्कले भन्ने 2-3 कुरा हो। अब धेरै कुरा आइसकेका छ, अरू पनि साथीहरूले भन्ने होला। फर्स्ट अफ अल यो हाम्रो कोभिडको यो च्यालेन्जलाई अन्डर एस्टिमेट गर्ने त कुरा आएन। हामीलाई सायद यसको कति समस्या आउँछ भने पुरा आकलन गर्नु नै गाह्रो भइसकेका छन्। वी डोन्ट नो हाउ ब्याड इट इज बट इट विल बी भेरी ब्याड भनेर हाम्रो सोचाइ हो। यसमा हाम्रो राष्ट्र ब्याङ्कको पर्टिकुलरली श्रीमान गवर्नरज्यूलाई भनाइ के छ भने यो पालि अलिकति बोल्ड मोनिटरी पोलिसी चाहियो हो। यो 1%, 2%, 3 महिना 6 महिनाको जुन विगतमा हामीले अलिकति सर्ट टर्म कुरा गर्थ्यौँ, यो पालि बोल्ड भएर जाने हो। 2% को ठाउँमा 5% गरौँ, 6 महिनाको ठाउँमा 2 वर्ष 3 वर्ष 4 वर्षको कुरा गरौँ र रिफाइनेन्समा पनि अलिकति एमएसएमईलाई पनि हामीले यो गभर्मेन्ट ग्यारेन्टी मार्फत होस् कि के मार्फत होस् अलिकति बोल्ड स्टेप चलेमान भएन भने यो पालि इकोनोमिक हामीलाई निजी क्षेत्रलाई सर्भाइभ गर्नु नै गाह्रो हुन्छ र त्यसको इफेक्ट हरेक ठाउँमा पर्छ। इफ द प्राइभेट सेक्टरलाई अलिकति च्यालेन्ज आयो भने एनपिए लगायत बढ्दाखेरि इन्टायर इकोनोमिक र फाइनेन्स सेक्टरमा च्यालेन्ज आउँदाखेरि बोल्ड हामीलाई पोलिसी चाहियो हो। अर्को केही हाम्रो विगतमा आएको यो 2-3 वटा च्यालेन्ज छ। फर्स्ट अफ अल त हाम्रो अब यो आर्थिक वर्ष असारमा एन्ड हुने भयो। सबै निजी क्षेत्रको चासो के छ भने अहिलेको भएको प्रोभिजनले असारमा ब्याङ्कले तिर्नु पर्यो। अहिले तिर्ने अवस्था छैन। मोनिटरी पोलिसीले सम्भावत श्रावण फर्स्ट विकमा हुन्छ। तर सर्ट टर्ममा यो कमसेकम असाढ एन्डको लागि त्यो कसरी सार्ने हो कि मोनिटरी पोलिसीलाई टेम्पररी उसलाई एक्सटेन्सन दिने हो कि त्यो पनि ब्यालेन्स गरिदिनु पर्यो, किनकि असाढ मसान्तमा यो ब्याज र किस्ता तिर्ने खास गरी 2 क्वार्टरको क्षमता निजी क्षेत्रको छैन। त त्यो अलिकति टेक्निकली म्यानेज गरिदिनु पर्ने हो। र अलिकति विगतमा हाम्रो धेरै प्रोभिजनहरू जुन जसरी एलसी खोल्नु अनिवार्य हुने, एलसीमा टाइम पनि लिमिट गरिदिने, यो जुन हाम्रो कुनै समयमा कुनै कारणवश गरेको धेरै प्रोभिजनहरू जुन हाम्रो यो फ्रेमवर्कमा छ, यो पालि त्यो सबै संकलन गर्दाखेरि निजी क्षेत्र र व्यवसायलाई सजिलोकरण गरिदिने वातावरण बनाउनु पर्यो। धेरै टेक्निकल कुराहरू हामीले बुझाइसकेका छौँ। अनि यो हेजिङको पनि हामी जुन एफडिआईको बाहिरबाट पैसा ल्याउने कुरा गर्दैछौँ त्यो अहिलेको अवस्थामा अझै आई थिङ्क द्याट इज मोर क्रिटिकल। त्यसको लागि हाम्रो करिब लास्ट 4-5 वर्षदेखि हेजिङ फ्रेमवर्क आउँछ भइरहेका छ, गृह कार्य भइरहेछ भनेर कुरा सुन्दै आएको छौँ। यो पालि मोनिटरी पोलिसीबाट कुनै ठोस हेजिङको सोल्युसन दिने जरुरी छ। त्यो दियो भने कमसेकम हामीले आइएफसी लगायत एडिबीसँग जुन कुरा भइरहेछ पैसा लिएर आउने अथवा बाहिरको पनि हाम्रो धेरै यो ग्रिन फन्डहरूसँग पैसा लाउने जुन कुरा भइरहेछ त्यो बिना हेजिङ फ्रेमवर्कको त्यो पैसा लाउने एकदम गाह्रो भइरहेछ र अहिलेको अवस्थामा नेपाललाई फरेन क्यापिटल इन्जेक्सन र लिक्विडिटी इन्जेक्सन इज इसेन्शियल। सो यो पालि मोनिटरी पोलिसीमा वी आर एक्सपेक्टिङ कि कुनै न कुनै प्र्याक्टिकल र एक्टिभेसनल वाट क्यान बी एक्टिभेटेड इमिडिएटली त्यस्तो हेजिङ सल्युसन आओस् भनेर हाम्रो सुझाव हो। थ्याङ्क यू। धन्यवाद अनुजजी। हामीसँग यहाँ हुनुहुन्छ शेखर गोल्छाजी, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष। शेखरजी नमस्कार। शेखरजी सुनिरहनु भएको छ है हाम्रो कुरा? सुनिरहेछ। हजुर, मलाई अलिकति अनुजजीले कुरा राख्नु भएको छ, हाम्रो पुष्पजीको पनि आइसकेको छ कुरा। अलिकति तपाईँले थप कुरा चाहिँ नि यसमा के भने अहिलेसम्म कोभिड-19 पछि अब हामी लामो समय त लकडाउनमै बस्यौँ, अहिले पनि अब सेमाई लकडाउन जस्तो अवस्था छ। तपाईँको बुझाइमा अथवा त्यही केही अध्ययन भएको छ, एफएनसिआईको कुनै बुझाइ छ, तपाईँको व्यक्तिगत रूपमा पनि तपाईँले केही चासो राखेर हेर्नु भएको छ कि कम्प्लिट लकडाउनको तुलनामा आजको यो सेमाई लकडाउनमा कतिको फरक आएको छ, अर्थात् इकोनोमी रिभाइभ गर्नेतिर बाटोतिर एउटा नेचुरल प्रोसेसतिर जान सक्ने अवस्था छ कि छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ अहिलेसम्म गभर्मेन्टले कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर प्राइभेट सेक्टरलाई जुन खालको रेस्पोन्ड गरेको छ, जुन खालको रेस्पोन्सहरू चाहिँ नि दिएको छ,
त्यो कतिको तपाईको चाहिने हेल्दी निक्लियो, प्राइभेट सेक्टरलाई त्यसले कतिको सहयोग गर्यो आजसम्म केही गरेको छ भनेदेखि? दोस्रो कुरा, अथवा गरेको छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ तेस्रो कुरा त फेरि पनि अब लङ टर्म उसमा चाहिने यो पर्टिकुलर यो मोनेटरी पोलिसी चाहिने के कुरामा डिफ्रेन्सिएट गरेर आउनुपर्छ भन्ने लाग्छ? यो तीनटा कुरामा फोकस भइदिनु भयो भने हामी टाइम पनि म्यानेज गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। धन्यवाद किरणजी। सेजोनका अध्यक्षज्यू, प्रदेश 7 का मान्य मन्त्रीज्यू, मान्य श्रीमान गभर्नर साहब, पूर्व गभर्नर साहबहरू, सेजोनका पदाधिकारी लगायत सेजोनका सबै साथीहरू, हुन त धेरै कुरा CNI का उपाध्यक्षज्यूले बोलिसक्नु भएको छ र जुन किरणजीले जुन प्रश्नहरू गर्नुभएको छ म त्यसलाई त्यो कन्टेक्स्टलाई म त्यसैमा कुरा गर्न चाहन्छु। पक्कै पनि यो कोभिड-19 को समस्या एउटा हाम्रो अर्थतन्त्रमा आएको अहिलेसम्मको सबैभन्दा ठुलो समस्याको रूपमा हामीले देखेका छौँ। झन्डै 9 अरब डेली जुन कारोबारको लस भएको थियो, यसमा केही पर्सेन्टेज त रिकभर होलान्, तर धेरै चाहिँ रिकभर नहुने स्थितिमा रहेको छ र यसले चाहिँ एउटा मल्टिपल इफेक्ट इकोनोमीमा पर्छ र इम्प्लोइमेन्टमा पनि पर्छ। एउटा फिगर हामीले हेरिरहेका थियौँ, त्यसमा 15 लाख युवाहरू अब बेरोजगार हुने स्थिति छ। त्यसले चाहिँ एउटा सोशल प्रब्लम्स र एउटा ल एन्ड अर्डरमा पनि जुन समस्याहरू छन् त्यो समस्याहरू पनि लिएर आउने एउटा स्थिति रहेको छ भनेपछि पहिलाका चुनौतीहरू जुन थिए, जस्तै हाम्रो नाकाबन्दी या भूकम्प या पोलिटिकल अनरेस्ट, यिनीहरू भन्दा यो समस्या चाहिँ धेरै ठुलो र यसको असर पनि लामो समयसम्म रहिराख्ने जस्तो देखिन्छ। पहिलाको समस्याहरूको कुरा गर्ने हो भने मुख्य 3टा कारण थिए हामीले तुरन्तै रिकभर गर्न सक्यौँ। एउटा कारण थियो हाम्रो सबल ब्याङ्किङ सिस्टम, किनभने ब्याङ्क हाम्रो साउथ एसियामै सबैभन्दा वेल रन छन्, हाम्रो NPA साउथ एसियामै सबैभन्दा कम छ भनेर एउटा तथ्याङ्कले देखिएको पनि छ। र त्यसबाहेक हाम्रो इकोनोमी चाहिँ अन्डर लेभरेज्ड हुनु, हाम्रो इकोनोमी लेभरेज छैन, हाम्रो GDP टु लोन रेसियो एकदमै कम छ, त्यसैले गर्दाखेरि रिस्क पनि हाम्रो कम रहेको छ। तेस्रो कुरा, हामी कहाँ शोधानान्तरको समस्या नरहनु, रेमिटेन्सले एउटा कन्स्टेन्ट फ्लो अफ फरेन करेन्सी लिएर आएको छ र त्यसले चाहिँ कन्जम्सन बढाएको छ, रेभेन्यू बढेको छ र रेभेन्यू बढेकोले विकास खर्चहरू भएको छ। र यो कारणहरूले गर्दाखेरि पहिला चाहिँ हामीले तुरन्तै रिकभर गरेका थियौँ। अहिलेको कोभिड-19 मा पनि यो कारणहरू, यो जुन अघिको रिजन्सहरू अहिले पनि रेलेभेन्ट छन् र त्यसैले गर्दाखेरि हाम्रो रिकभरी सायद अरू मुलुकको कम्पेरिजनमा हाम्रो रिकभरी फास्ट हुन्छ र राम्रो हुन्छ। तर चिन्ताको लाग्दो विषय के छ भने केही क्षेत्रहरू, त्यो इन्टरनेसनल कारणले पनि हो, केही क्षेत्रहरू चाहिँ लामो समयसम्म रिकभरी नहुने जस्तो देखिएको छ र त्यसले चाहिँ ठुलो लङ टर्म एउटा हाम्रो इकोनोमीमा इफेक्ट हुन्छ। जस्तै उदाहरणको लागि टुरिज्मसँग रिलेटेड, अब टुरिज्म एक्लै होइन, यो एउटा किनभने योसँग रिलेटेड धेरै कुराहरू हुन्छन्, होटेल्स हुन्छन्, रेस्टुरेन्ट हुन्छन्, ट्याक्सी सर्भिस हुन्छ, होमस्टे हुन्छ, त्यस्तै गरेर हल्सहरू हुन्छन्, धेरै यस्ता बिजनेसहरू हुन्छन् जुन टुरिज्मसँग जोडिएको हुन्छ र यो सबै जोड्ने हो भने झन्डै 9 देखि 10% हाम्रो इकोनोमीमा एउटा असर पर्छ जस्तो लागिरहेको छ। र यो कमसेकम 1 वर्ष अप्टिमिस्टिकली र पेसिमिस्टिकली 1 वर्ष भन्नाले 2 वर्षसम्म इट विल टेक टाइम टु रिकभर भन्ने चाहिँ देखिएको छ। हाम्रो जुन समस्याहरू, जुन कोभिड-19 को समस्याहरू जुन सरकारलाई हामीले राखेका थियौँ, मुख्य 4 भागमा राखेका थियौँ। एउटा हाम्रो तरलता व्यवस्थापन गर्नको लागि केही सहुलियत, त्यसपछि हामीले हाम्रो श्रमिकहरूलाई व्यवस्थापन गर्नको लागि सहुलियतको कुराहरू गरेका थियौँ। त्यसपछि हामीले बिजुलीको रेटहरूको बारेमा आफ्नो कुरा राखेका थियौँ र त्यसपछि हामीले एउटा स्टिमुलस प्याकेजको पनि एउटा कुरा गरेका थियौँ। केही हदसम्म हाम्रो डिमान्डहरू एड्रेस पनि भएको छ। बिजुलीमा एउटा कुरा अब अनाउन्स भर्खरै भएको छ कि अब डिमान्ड शुल्क यो पिरियडमा नलिने भनेर जुन हाम्रै उद्योग वाणिज्य महासङ्घ र CNI हाम्रो जोइन्ट जुन हाम्रो सजेसन थियो त्यो अनुसारले भएको छ। र त्यस्तै गरेर अब डेडिकेटेड लाइन र यसको पनि अब फ्युचरमा यसको कुनै रेलेभेन्स नभएकोले यसलाई हटाउने पनि
कुराहरू आएका छन् अनि अरू पनि बजेटले हाम्रो केही कुराहरू चाहिँ पक्कै पनि एड्रेस गरेको छ तर हाम्रो मुख्य आश चाहिँ अहिले मोनेटरी पोलिसीमै रहेको छ किनभने धेरै जसो समस्या हाम्रो तरलता व्यवस्थापनको थियो र त्यसैले गर्दाखेरि हाम्रो यो जुन अहिले मोनेटरी पोलिसी चाँडै आओस् र यसले चाँडै रिलिफ गरोस् भन्ने हाम्रो चाहना रहेको छ हामी सबैले न्युजपेपरमा हेरिरहेका छौँ हामीका पनि फोनहरू आइरहेका छन् जिल्लाबाट धेरै साथीहरू अहिले चाहिँ एकदमै किनभने कुनै पनि व्यापार व्यवसाय भएको छैन उद्योग चलेका छैनन् धेरै कम मात्रामा चलेका छन् र त्यसले गर्दाखेरि एउटा लिक्विडिटीमा ठुलो क्राइसिस आएको छ र त्यसले गर्दाखेरि धेरै साथीहरू आत्महत्या पनि गर्नुपर्ने एउटा अवस्था आएको छ यो फिगरहरू पनि हामीले हेरेका छौँ र यो पनि हामी सुनेका छौँ र यो चाहिँ साह्रै नै दुःख लाग्दो र चिन्ताजनक स्थिति रहेको छ यसपालिको मोनेटरी पोलिसीमा हुन त सीएनआई का उपाध्यक्षले राखिसक्नु भएको छ तर मुख्य 3-4वटा जुन कुरा छ हामीले म त्यो विषयमा आफ्नो म राख्न चाहन्छु केही थप कुरा एउटा कुरा पुनर्कर्जाको रहेको छ पुनर्कर्जा अब चाहिँ पहिलाको स्वरूपबाट परिवर्तित भएर कसरी साना र मझौला उद्योगी व्यवसायीले यसको उपयोग गर्न सक्छन् भन्ने नै हाम्रो प्रायोरिटी रहेको छ र अहिले हामीले राष्ट्र ब्याङ्कले एउटा सँगको जुन नयाँ नियमावलीको जुन मस्यौदा थियो त्यसमा पनि आफ्नो सुझावहरू हामीले राष्ट्र ब्याङ्कलाई पनि दिएका छौँ र हाम्रो के छ भने हाम्रो सुझाव के छ भने यसलाई ब्याङ्कै लेभलबाट यो पुनर्कर्जा एउटा सर्टन कन्डिसन्स मिट हुन्छ भने त्यहीँबाट उनीहरूले प्राप्त गर्न सकुन् र पुनर्कर्जा 5% जतिको हुनुपर्छ र यो वाइड स्प्रेड हुनुपर्छ भन्नाले केही व्यापारी व्यवसायी एकदमै ठुला उनीहरूले नभएर यो चाहिँ वाइड स्प्रेड देशभरि रहेका साना र मझौला उद्योगी व्यवसायीले यसको उपयोग गर्न सक्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र यो पनि 5% मा हुन्छ यसमा हामीले सहकारी पनि गरेका छौँ हामीले श्रीमान गभर्नर साहबलाई हाम्रो सुझावहरू पनि यसमा चाहिँ हामीले दिएका छौँ र यसपछि इन्ट्रेस्टको कुरा त हामीले सधैँ उठाए आउँदै गरेको कुरा हो अब यो त अनुजजीले पनि यो यसबारेमा केही कुराहरू राख्नु भएको छ इन्ट्रेस्ट रेट घट्नुपर्छ हामी इन्टरनेसनली कम्पिटिटिभ भएनौँ भने हाम्रो उद्योगहरू चल्न सक्दैन किनभने हामी WTO मा सिग्नेटरिज छौँ र इम्पोर्ट गर्न धेरै सजिलो छ यहाँ र त्यसैले गर्दाखेरि इन्ट्रेस्ट रेट घटेन भने हामी इन्टरनेसनली कम्पिटिटिभ हुन सक्दैनौँ हाम्रो छिमेकी मुलुकहरूमा हेर्नु भने अहिले 5 देखि 6% मा इन्डस्ट्रिजले लोन पाएको एउटा अवस्था रहेको छ र हामीले पनि त्यो 5% को हाराहारीमा नेपालको उद्योगले पनि पाउनुपर्छ भनेर हामीले यो सुझाव दिएका छौँ र यसको लङ टर्म एउटा इम्प्लिकेसन होला अब एकैचोटि घटाउन सकिँदैन होला तर यसमा चाहिँ प्रोग्रेसिभली इन्ट्रेस्ट रेट घट्नुपर्छ भन्ने कुरा सुझाव छ यसमा चाहिँ कसरी रेसियोजहरूमा हामीले कुन रेसियोजहरूलाई कहाँ चेन्ज गरेर कसरी घटाउन सकिन्छ भनेर हामीले विस्तृत रूपमा श्रीमान गभर्नर साहबलाई आफ्नो सजेसन दिएका छौँ र सबैभन्दा महत्त्वपूर्ण विषय के रहेको छ जम्मै हाम्रा जिल्लाका साथीहरूले उठाइरहेका समस्या के छ भने रिस्ट्रक्चरिङ अफ द लोन अब किनभने ट्रेडिसनली मोनेटरी पोलिसी हाम्रो साउनमा आउने फर्स्ट विकमा सेकेन्ड विकमा आउने एउटा ट्रेडिसन छ तर अहिले एउटा ठुलो समस्या के भएको छ भने ब्याङ्कहरूले सबै क्लायन्टहरूलाई प्रेसराइज गरेका छन् असार मसान्तसम्मको ड्यूलाई तुरन्तै पे गर्नको लागि र यो चाहिँ एकदमै चिन्ताको विषय रहेको छ किनभने कुनै पनि रेभिन्यू नभएको बेलामा या एकदमै कम रेभिन्यू भएको बेलामा यसरी तिर्नको लागि एकदमै कठिन छ र यो चाहिँ रिस्ट्रक्चरिङ इफ हाम्रो मोनेटरी पोलिसी असार मसान्तभन्दा पहिला आउँछ भने त ठिकै छ र त्यसमा कुनै रिलिफ हुनुपर्छ तर असार मसान्तसम्म आएन भने कुनै न कुनै मेजरले यो रिलिफ चाहिँ सेन्ट्रल ब्याङ्कले अनाउन्स गर्नुपर्छ भन्ने कुरा हामीले सुझाव दिएका छौँ यो भएन भने धेरै एनपिए बुक गर्नुपर्ने यो गरेर एउटा प्रोभिजन लिनुपर्ने एउटा अवस्था हुन्छ र त्यसले चाहिँ एउटा समग्र हाम्रो अर्थतन्त्रमा एउटा असर पर्छ त्यसैले गर्दाखेरि म यो आई वुड लाइक टु एन्ड विथ दिस कि रिस्ट्रक्चरिङ हाम्रो अहिले सबैभन्दा ठुलो समस्या रहेको छ यो समस्या समाधान हुन सकेन भने धेरै खास गरेर साना र मझौला उद्योगीहरू निराश भएर अहिलेको यो अवस्थाबाट यो पुरै अवस्थाबाट निराश भएर भइजाने एउटा अवस्था मैले देखेको छु धन्यवाद धन्यवाद शेखरजी अब यही क्रममा उहाँले चाहिँ नि मूलत यो तरलता व्यवस्थापन श्रमिक व्यवस्थापन र बिजुली
को लागि र अरू केही स्टिमुलस प्याकेजहरूको लागि चाहिँ नि आफूहरूको आग्रह रहेको भने 4वटा कुरामा चाहिँ नि मूलत यो कोभिड-19लाई रेस्पोन्ड गर्ने क्रममा इकोनोमीमा रेस्पोन्ड गर्ने क्रममा चाहिँ त्यो पाटोमा आफ्नो सुझावहरू रहेको र केहीमा चाहिँ नि केही रेस्पोन्सहरू आइसक्यो, बिजुलीमा रेस्पोन्स आइसकेको भन्ने कुरा पनि बुझिएको छ हामीले मैले बुझेसम्म। र कतिपय कुराहरू चाहिँ नि मोनिटरी पोलिसीबाट मात्रै यो चाहिँ नि रेस्पोन्स गर्नुपर्ने भएको कारणले चाहिँ मोनिटरी पोलिसीको बेग्रतापूर्वक पर्खाइ भइरहेको भन्ने कुरा राख्नुभयो। अब म चाहिँ चिरञ्जीवी नेपाल पूर्व गभर्नर हुनुहुन्छ, उहाँलाई आफ्ना कुरा राख्नको लागि र मूलत उहाँले चाहिँ नि अब अगाडि एउटा आफ्नो कार्यकाल अवधिमा चाहिँ नि ल्याएका ती मोनिटरी पोलिसीहरूको तुलनामा चाहिँ यो वर्ष चाहिँ नि कस्तो खालको च्यालेन्जेसहरू देख्नुहुन्छ? सेन्ट्रल ब्याङ्कको पर्सपेक्टिभबाट त्यही ब्याङ्कलाई हाँकेर आएको कारणले चाहिँ त्यो ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ नि इकोनोमीलाई हेर्दाखेरि चाहिँ नि अब आउनुपर्ने मोनिटरी पोलिसी कस्तो होला र त्यसका लागि के कस्ता च्यालेन्जेसहरू छन् जसले गर्दाखेरि चाहिँ निजी क्षेत्रको कस्तो खालको एक्सपेक्टेसनहरू चाहिँ नि मिट गर्न सक्ला र कस्तो खालको एक्सपेक्टेसनहरू मिट गर्न गाह्रो छ सेन्ट्रल ब्याङ्कलाई पनि भन्ने कुरामा केन्द्रित भएर चिरञ्जीवी सरले आफ्नो कुरा राखिदिनु भयो भने धेरै हामीलाई फाइदा हुन्थ्यो यो कन्भर्सेसन। धन्यवाद किरणजी। सुन्या छ हैन? हेलो, सुन्या छ। धन्यवाद किरणजी। सबभन्दा पहिला त यो प्रोग्राम आयोजना गर्नुभएकोमा चाहिँ नि सेजोनका साथीहरूलाई, सेजोनका अध्यक्ष, महासचिव, गभर्नर साहब, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न पेसा व्यवसायबाट यहाँ आबद्ध हुनुभएका मित्रहरू र पत्रकार बन्धुहरू, सबभन्दा पहिला अब यो अत्यन्त नयाँ खालको परिस्थिति हो। नेपालले यस्तो परिस्थिति आफ्नै स्थितिमा भूकम्पको बेला अलिकति बिहोरेको हो। त्यसले गर्दा अहिलेको गभर्नर साहबलाई त भूकम्पको बेलाको अलिकति अनुभव छ, तर त्यति बेला नेपाल भित्रै थियो र रिभाइभ पनि भएको थियो। अब त यो त अन्तर्राष्ट्रिय स्तरमा देखिएको कुन बेला खत्तम हुन्छ भन्ने नै थाहा छैन। 4वटा मोडालिटीमा वर्ल्ड वाइड इकोनोमिस्टहरू लगायत अरूले चाहिँ नि रिसर्चरले कुरा गरिरहेछन्। एउटा भी सेपबाट जान्छ कि इकोनोमी, या एउटा डब्लु सेपबाट जान्छ कि इकोनोमी, या एल सेपमै हुन्छ कि इकोनोमी, अर्थात् तल गयो भने गएको गई ग्रोथै नहुने नेगेटिभ रूपमा, या यु सेपबाट तल गयो केही वर्ष चाहिँ नि रहेर फेरि ग्रोथ हुने भन्ने। त्यसले गर्दा अनुमानको भरमा अहिले वर्ल्ड छ र हामी कहाँ जुन अनुमान गरेर भनौँ न बजेट आयो र त्यसपछि यो प्रदेशको बजेट आयो, स्थानीय बजेट आयो असार 1 गते, यसले के देखाउँछ भनेर भन्दा यो छिटै जान्छ र हामीले चाहिँ नि ग्रोथ भेटाउँछौँ भन्ने छ। तर केही समय अगाडि यो कोरोना सम्बन्धी एउटा समिति छ नेपालको, त्यो समितिले साउनमा सबभन्दा धेरै कोरोना सङ्क्रमित हुनेछन् भनेर भनेकोले गर्दा के देखिन्छ भन्दा यो कन्टिन्यू हुने स्थिति छ। वर्ल्ड वाइड पनि अर्थतन्त्रमा जुन अहिलेसम्म देखिएको छ यो बढ्दै गइरहेछ। त्यसले गर्दा यसको केही निश्चितता छैन। यो निश्चितता नभएको हुनाले अत्यन्त अनिश्चित परिस्थितिमा वित्तीय स्थायित्व देशभित्र कायम गर्नुपर्ने, व्यापार व्यवसाय सहज रूपमा सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, आपूर्ति व्यवस्थालाई सहज रूपमा अगाडि लैजानु वातावरण मिलाइदिनु पर्ने लगायत यी तमाम कुराहरू चाहिँ नि अहिले मोनिटरी पोलिसीले एड्रेस गर्नुपर्ने स्थिति देखिएको छ, जसले गर्दा अनिश्चितता। त्यस कारणले गर्दा मैले के भन्छु भनेर भन्दाखेरि अहिले 3R स्पेसली सेन्ट्रल ब्याङ्कले 3टा आरलाई ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। एउटा रिस्ट्रक्चर, जुन अघि गोल्छाजीले भन्नुभयो, रिस्ट्रक्चर त्योभन्दा अगाडि चाहिँ अग्रवालजीले भन्नुभएको थियो, अरू पुष्पजीले राम्रो प्रेजेन्ट गर्नुभएको थियो। रिस्ट्रक्चरिङ गर्नुपर्ने, पुनर्संरचना लोनको कुन रूपबाट कसरी जान्ने भन्ने एउटा अनुमान, किन सेन्ट्रल ब्याङ्कको एउटा ठुलो जत्था रिसर्चमा पनि इन्भल्भ भएको हुन्छ, त्यसले बेला बेला सब हेरि पनि रहेको हुन्छ, जुन रूपमा अध्ययन पनि अहिले गरिरहेको छ। त्यसले रिस्ट्रक्चरिङको पुनर्संरचना
लोनको पुनर्संरचना गरेर अगाडि बढाउनु पर्ने, जसले गर्दा लोनको पुनर्संरचना गर्दा व्यक्तिगत लोनदेखि लिएर कर्पोरेट लोनदेखि लिएर विभिन्न खालका लोनहरूलाई चाहिँ नि हेरेर यी लोनहरूलाई कुन हदसम्म दिँदाखेरि सजिलो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। दोस्रो, रिस्केड्युल, पुनः तालिकीकरण गर्नको लागि अब कतिसम्म टाइम दिने। अहिले आयो नि भनौँ सबभन्दा बढी असर हाम्रो जस्तो देशमा वर्ल्ड वाइड नि सर्भिस सेक्टरमा पनि स्पेसली पर्यटन व्यवसाय यस्तो हो कि अब अहिले ठप्पै बन्द भयो, भोलि केही समय बन्द भयो, त्यो रिभाइभ हुनलाई पनि हामीले चाहिँ नि वर्किङ क्यापिटल दिनुपर्ने स्थिति हुन्छ। 1.5-2 वर्षसम्म त त्यसलाई भेन्टिलेसनकै रूपमा वर्किङ क्यापिटल दिएर सञ्चालन गर भन्नुपर्ने स्थिति आउँछ। त्यस्तै एसएमइज टोटली चाहिँ ब्याङ्कहरूसँग पैसा लिएका हुन्छन्, त्यस्तै गरी व्यक्तिगत रूपमा कर्जा लिएका हुन्छन्, तिनीहरूले सबभन्दा धेरै रोजगारी सृजना गरेका पनि छन्। नेपालमा एसएमइजले ठुलो राम्रो रोजगारी सृजना गरेको हुन्छ। अब एसएमइजको स्ट्रक्चरलाई हेरेर पनि त्यो एसएमइजमा गएको लोनलाई पनि कुन पिरियडसम्म कसरी पुनर्तालिका रिस्केड्युल गर्दै जाने, त्यो एउटा चाहिँ त्यसको लागि अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने। अनि अर्को चाहिँ नि थर्डमा रिलिफ प्याकेज चाहिँ नि जुन छ राहत प्याकेज, जुन स्पेसली ब्याङ्किङ सेक्टरबाट लोन लिएका ब्याङ्क र फाइनेन्स कम्पनीबाट लोन लिएका अत्यन्त छिटो रिभाइभ हुन पनि सक्ने, रोजगारी सृजना गर्न सक्ने, देशमा आपूर्ति चाहिँ नि सहज रूपमा बढाउन सक्ने स्थितिका चाहिँ नि उद्योग व्यवसायहरूलाई चाहिँ नि हामीले रिलिफ प्याकेजको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने। किन पब्लिक कन्फिडेन्स हो अहिले, पब्लिकमा र उद्योग व्यवसाय गर्नेमा कन्फिडेन्स। किन यत्रो लोन लिएर व्यापार व्यवसाय गरिरहेछन्, रोजगारी दिइरहेछन्, अहिले त उनीहरूको कारोबार नै भएको छैन, तर श्रमिकलाई पैसा दिनै परेको छ। त्यस्तै अरू कामहरू त गर्नै परेछ। कारोबार नभएर उनीहरूलाई नाफा या आफ्नो चाहिँ नि त्यसलाई पैसाको या उद्योग व्यवसायको उपयोग गर्न न अहिले नपाउँदाखेरि त अरू काम त भइरहेछ। त्यसले त्यो खालको स्थितिमा पनि उनीहरूलाई सर्भाइभ गर्नको लागि चाहिँ नि अप्ठ्यारो स्थिति अहिले सिर्जना भएको। र फेरि अर्को कुरा के छ भन्दा यो कति लामो जाने गइसकेपछि पनि यसको स्थिति के हुने यो एउटा छ। र वर्ल्डमा अहिले तेलको भाउ घटेका छन्, इकोनोमिक एक्टिभिटी कोरोनाले गर्दा खतम भएको छ एक किसिमले संसारभरि। एकातिर श्रमिकहरू देशभित्र आइरहेछन्, बिस्तारै जाने स्थिति होला रे कि एउटा लकिली मानौँ हामी कहाँ रेमिटेन्स जुन रूपमा घट्ने भन्ने हामीले अनुमान गरेका थियौँ नि, त्यो रूपमा घटेन। नघटेको स्थितिमा भोलि पनि यही रहला भन्ने स्थिति छैन, वर्स्ट टु वर्स्ट सिचुएसन। त्यसले गर्दाखेरि भोलि आउने बित्तिकै यता आपूर्ति पनि नहुने र अर्कोतिर चाहिँ नि यता उत्पादन डिमान्ड चाहिँ नि पुस भएर चाहिँ अगाडि बढ्न नसक्ने स्थिति हुँदाखेरि डिमान्डको लागि चाहिँ नि आन्तरिक रूपमा उद्योग व्यवसाय गर्नको लागि पनि उद्योग व्यवसाय र यो व्यापारिक वातावरण बनाउनको लागि पनि एउटा कन्फिडेन्स बिल्ड गरेर रिलिफ प्याकेजको चाहिँ नि आवश्यक हुने चाहिँ नि मैले आफूले देखेको छु। र अहिले हेर्दा 100 अरबको जुन हामीले भनेको छ, किन भन्दा भूकम्पको बेला रिभाइज गर्न हामीले कति 3 अरबको जतिको थियो यो रिफाइनेन्सको प्याकेज, र 4-5 वर्षमा 3 चोटि त उच्च आर्थिक वृद्धि भयो 3 वर्षसम्म लगातार। मतलब 1300 अरब रुपियाँ ऋण थियो लगानी त्यति बेला, अहिले 3200 अरब भएको छ 4 वर्षको बिचमा। पैसा त भुसुक्कै गयो नि बजार। त्यस बेला एक्सपान्सनरी मोनेटरी पोलिसी मजाले एक्सपान्सनरी हुनु बजारमा, जसले गर्दाखेरि यो 3R रिस्ट्रक्चर, रिस्केड्युल र रिलिफ, 3टा आरलाई नितान्त अहिले फरक तरिकाले चाहिँ नि यो लिएर आउनुपर्ने, मोनेटरी पोलिसी लिएर आउनुपर्ने मैले देखेको छु। र अर्को 50 अरबको जुन एसएमइजको लागि लोन प्याकेज भनेर सक्नु पर्ला, ल सहज रूपमा अगाडि बढाउनु पर्ने मैले चाहिँ नि आफूले देखेको छु भने। र यो अनि मोबाइल ब्याङ्किङलाई अहिले सबभन्दा महत्त्वपूर्ण हो। मोबाइल ब्याङ्किङलाई चाहिँ नि अहिले एकदमै अगाडि बढाउनलाई प्रत्येक खातावाला, અહીં पुष्पजीले पनि भन्नु, प्रत्येक खातावालालाई यो मोबाइल ब्याङ्किङको लागि चाहिँ नि व्यवस्थित गर्न सकियो भने एउटा
इलेक्ट्रोनिक पेमेन्ट सिस्टम पनि अगाडि बढ्न सक्ने, आधुनिकीकरणतिर, अर्कोतिर इकोनोमी रिभाइभ पनि हुने स्थिति चाहिँ नि मैले देखेको छु। मैले यति भन्दा धेरै नभन्नु। धन्यवाद। धन्यवाद धन्यवाद पूर्व गभर्नर चिरञ्जीवी नेपालज्यू। उहाँले बेसिकली रिसेड्युल, रिस्ट्रक्चरिङ र रिलिफमा सेन्ट्रिक भएर मोनेटरी पोलिसी आउनु पर्यो र मोनेटरी पोलिसीको नेचर चाहिँ नि अलि एक्सपेन्सनरी हुनुपर्ने भन्ने कुरामा जोड दिनुभयो। अब म आफ्नो कुरा राख्नको लागि सुदूरपश्चिम प्रदेशका माननीय मन्त्री झपट बोहरा, जो आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका, उहाँलाई आफ्नो कुरा राख्न अनुरोध गर्दछु र उहाँलाई अलिकति केन्द्रित चाहिने प्रदेशको हिसाबबाट प्रदेशको अवस्था र प्रदेशले खेप्नु परेको कोभिड-19 को कारणबाट त्यहाँको इकोनोमिक एक्टिभिटिजमा खेप्नु परेको कुराहरू र कोभिड-19 जुन हेल्थ रिलेटेड इस्युजबाट त्यहाँको अरू खालको एक्टिभिटीमा परेको असरबाट चाहिँ नि लाई एड्रेस गर्ने गरी कस्तो खालको मोनेटरी पोलिसी हुनुपर्छ भन्ने कुरामा केन्द्रित भएर आफ्नो कुरा राखिदिनु भयो भने सजिलो हुन्थ्यो। माननीय मन्त्री झपट बोहराजी। धन्यवाद किरणजी। मेरो आवाज सुनिराख्नु भएको छ? सुनेछ। ल, सर्वप्रथम त नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारी र पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल र मेरा आदरणीय सर केशव सर र एन्टायर टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सृजनलाई पनि धन्यवाद ज्ञापन चाहन्छु र विशेष गरेर शेखरजी पनि मैले देखिराखेका छु, भोजबहार शाहजीलाई पनि देखिराखेका छु र अरू साथीलाई पनि देखिराखेका छु। सबैलाई मेरो चाहिँ नमस्ते छ। म टिपिकल्ली स्पेसिफिक पोइन्टमा आउन चाहन्छु। नेता भइसकेपछि धेरै हाम्रा गफ हुन्छन्। त्यो गफ भन्दा पनि एउटा प्रोफेसनल ब्याङ्करमा थिएँ कुनै जमानामा, त्यो मोमेन्टमा म चाहिँ स्पिडमा चाहिँ आएर कुरा गर्न चाहन्छु। विशेष गरेर म महासरलाई यो कुरामा कन्सन्ट्रेसन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अहिले एउटा इस्यु के आयो भने कस्ट अफ फन्ड घटाउनु पर्यो रे। कस्ट अफ फन्ड ब्याङ्कहरूले कसरी घटाउन त? ब्याङ्कसँग नोट काट्ने मसिन त छैन नि त। के नोट काट्ने मसिन छन्? के कालो धन छ? के हामीले जिरोमा यत्रो इकोनोमीको एक्सपान्सन भएको छ कि हामीसँग पैसा हाम्रा माथि के अरे बाकसमा पर भैँसी चर्ने गोठमा घरको भित्तामा राखेका छौँ र कसरी कस्ट अफ फन्ड कम हुन्छ? त्यसको मेकानिजम र टुल्स त हुनु पर्यो नि त कस्ट अफ फन्ड घटाउनको लागि। त्यसको लागि म एउटा कुरा के भन्न चाहन्छु भने अहिले तत्काल नघट्ला, केही समयपछि एज युजुअल वेमा घट्ला, तर सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको सञ्चित कोषमा राख्ने पैसा छ नि, त्यो टोटल पैसाको 50%, 80%, 40% विच एभर मेबी रेगुलेटरी नर्म्समा के कुरा गर्दा राम्रो हुन्छ, त्यो पैसा वाणिज्य ब्याङ्क अथवा ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँहरूले निर्व्याजीमा राखिदिनु पर्यो। तबै घट्छ पैसा। त्यो पैसा घट्यो भनेपछिमा अनि उद्यमीले राहत पाउँछन्, अनि ब्याङ्क पनि सस्टेन हुन्छन्, उत्पादन बढ्छ, अनि नयाँ लगानी पनि जेनेरेट हुन सक्छ। अब त्यो पोलिसीले कसरी गभर्न गर्न सकिन्छ? त्यो अब विदेशबाट ऋण ल्याए पनि 1%, 2% लिने हो, त्यसमा अरू चार्जेस पनि लाग्छन्। र यताबाट अहिले हाम्रो सरकारको बचत पत्र, ऋण पत्र बिक्री नहुने सन्दर्भमा 9-10% को कहाँबाट कस्ट अफ फन्ड घटाउने? या त ब्याङ्कले प्रफिट बढाउनु पर्यो या त भोल्युम बढाउनु पर्यो। कहाँबाट अहिलेको परिस्थितिमा यो गाह्रो छ। त्यसैले गभर्मेन्टले नै इनिसिएसन लिनुपर्छ र मोनिटरी टर्म्समा राष्ट्र ब्याङ्क एउटा ठुलो तपाईँको रेगुलेटरी बडी हो, त्यसले सहजीकरण गर्न सक्छ। यसपट्टि म राष्ट्र ब्याङ्कको ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु र विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पैसा जो सञ्चित हुन्छ 100% मा केही रिस्क देखियो भने 20%, 30%, 40%, 50% मा राख्न सक्ने अवस्था केही छ भने म त्यहाँतर्फ आकर्षण गरेँ। अर्को अहिलेको अवस्था के छ भनेपछिमा अलिकता लोनको साइजहरू बढाउनु पर्यो। लोनको साइजहरू भन्नाले 1 अरब 2 अरब त्यसो होइन। लोनको साइज भन्नाले कसैले तपाईँको हाउसिङ लोन लिएको होला, कसैले तरकारीमा लिएको होला, तपाईँको चाहिँ प्रोजेक्ट लोन लिएको होला, कसैले तपाईँको चाहिँ इन्डस्ट्रीमा, कसैले ओभरड्राफ्ट लिएको होला। अलिकता त्यसलाई सरलीकृत रूपमा र सहजीकरण गरेको अवस्थामा इकोनोमिक एक्सपान्सन हुन्छ र इकोनोमिक चाहिँ मल्टिफिकेसन, मल्टिप्लायर भएर अगाडि बढ्छ। त्यसले चौतर्फी रूपमा तपाईँको चाहिने जर्क भएर रिभाइभ भएर आउँछ। अहिले हाम्रो विशेष परिस्थिति के छ त भने कोरोनाले इम्प्याक्ट पारेको, शिथिल पारेको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउने र रिभाइभ गर्ने, पुनरुत्थान गर्नुपर्ने यो टार्गेटमा हामीले जानुपर्छ र मौलिक नीति त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। अब त्यस्तै
लघुवित्तलाई पनि हामीले 2 लाख 5 लाख रुपियाँ दिएका छौँ कर्जा कि तपाईँको होलसेल रिटेल लेन्डिङ गर्नको लागि भनेर त्यो अलिक बढाइदिने कि त्यो बढाउनको लागि के भएपछि टर्म्सहरू नर्म्सहरू या प्रुडेन्सियल अरू कन्सेप्टहरू त्यो तोक्ने कि यसले गर्दाखेरिमा अलिकता मलाई के लाग्छ भने सहजीकरणतर्फ जानु सक्ने अवस्था रहन सक्छ भन्ने मैले बुझेको छु। अब अघि हाम्रो किरण सरले भने जस्तै जहाँसम्म परदेशको जो कुरा छ राष्ट्र ब्याङ्कसँग र मोनेटरी पोलिसीसँग हामी फेडरल तपाईँको चाहिने वित्तीय संहिताको हस्तान्तरणमा अगाडि बढिराखेका छौँ। यहाँ के छ भने समस्या सङ्घीय सरकारले त नेपाल राष्ट्र ब्याङ्कसँग ओभरड्राफ्ट लिन सक्छ, हामी न वैदेशिक ऋण लिन सक्ने न तपाईँको चाहिने कुनै ड्राफ्ट इन्स्ट्रुमेन्टहरू जारी गरेर हाम्रो तत्काल बिक्री हुन सक्ने यो अवस्था पनि छैन। त्यसले दुईटा कुरा नेपाल राष्ट्र ब्याङ्कले यो मोनेटरी पोलिसीमा एड्रेस गर्दा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो बुझाइरहेको छ। नम्बर 1 त्यो के हो भनेपछि कुनै अपरिहार्य परिस्थिति आयो, सङ्घीय सरकारको पनि समानीकरण अनुदान, सङ्घीय सरकारको राष्ट्र बाँडफाँड, विशेष अनुदान, सम्पूरक अनुदान, सशर्त अनुदान प्रदेश सरकारलाई जानुपर्ने दिनुपर्ने समयमा आउन सकेन, राष्ट्र उठ्न सकेन, त्यस्तो अवस्थामा हाम्रो क्यापेसिटीलाई कुनै क्यापिङ र मेजरिङ टुल्समा हामीले पनि तपाईँसँग ओभरड्राफ्ट लिन सक्नु पर्यो। तपाईँहरू सेन्ट्रल ब्याङ्कले भनेको सङ्घीय सरकारलाई मात्र दिनुहुन्छ, हामी पनि प्रदेश हो, प्रदेश पनि एउटा वित्तीय तपाईँको संहितामा एक अहम रोल छ र यो पनि संविधान प्रदत्त सरकार हो र यसलाई पनि फेसिलिटेट गर्नुपर्छ भन्ने कुराहरू नेपाल राष्ट्र ब्याङ्कले अहिलेको आवश्यकता अनुसार बुझ्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। त्यस्तै हजुरको अर्को के छ भने यो रिफाइनेन्सको जो कुराहरू छ, रिफाइनेन्समा मलाई भन्नु के छ भने अहिले पनि प्रदेशमा हेर्दाखेरिमा सातै प्रदेशमा कुनै प्रदेशमा रिफाइनेन्सको भोल्युम धेरै ठुलो छ, कुनै फाइनेन्समा एकदम नेग्लिजेबल छ। म महाप्रसाद अधिकारी जो हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर साहब हुनुहुन्छ, उहाँ एकदमै फ्यामिलियर मान्छे हुनुहुन्छ र एकदमै उहाँलाई थाहा छ बेसिक कुराहरू, कन्सेप्टका कुराहरू। म अनुरोध के गर्न चाहन्छु भने मानव विकास सूचकाङ्कको आधारमा कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, 2 नम्बर प्रदेश या अरू कुनै प्रदेश निश्चित प्रतिशत यहाँ खर्चै गर्नुपर्ने भनेर पुनर्कर्जामा तपाईँहरूले क्यापिङ गरिदिनु पर्यो, मोनेटरी पोलिसीले एड्रेस गरिदिनु पर्यो। होइन भने आर्थिक असमानता कसरी कायम हुन सक्छ, आर्थिक न्याय कसरी पाउन सक्छन्, दूर दराजका गाउँका मान्छे कसरी तपाईँको चाहिने आत्मनिर्भर बन्न सक्छन्, उही हिजो सिंहदरबारबाट हेरेर पोलिसी बनाए जस्तै ट्रिटमेन्ट गरे जस्तै यो त वित्तीय संहिता हुन्छ कि हुँदैन भन्ने कुराहरू डिबेट हुन सक्छ। छट्याउनु पर्ला, समय सकिसकेछ। ल अर्को कुरा के छ भने जहाँसम्म सिसिडी रेसियोको कुराहरू छ, हामीले तपाईँको चाहिँ पोलिसी एक्जिट गर्ने तर्फमा पनि कन्जुसाइ गरिरहेको छौँ। अर्को कुरा तपाईँहरू सिआरआर जति घटाउनुहोस्, एसएलआर जति घटाउनुहोस्, अरू प्रुडेन्सियल नर्म्सलाई तपाईँ जति पनि एक्जिट दिनुहोस्, सिसिडीमा जबसम्म क्याप लाग्छ 80% को तबसम्म कसरी क्रेडिट एक्सपान्सन हुनसक्छ त। त्यसैले 1 वर्षसम्मको लागि होइन पोलिसी एक्जिट दिने कि त्यसले गर्दा ब्याङ्क र वित्तीय संस्थालाई पनि सजिलो हुन सक्ने, या हामी 80% को दायरालाई माथि दिने कि या सहुलियतपूर्ण कर्जालाई त्यहाँ काउन्ट नगर्ने कि या केही पनि त्यस किसिमको टुल्सहरू युज गरेर अगाडि बढ्दा राम्रो हुनसक्छ। होइन भने बासेल 3 ले के भनेको छ भने एलसीआर लिक्विडिटी कभरेज रेसियो र तपाईँको चाहिँ नेट स्टेबल फन्डिङ रेसियोले पनि त क्यापिङ त गरेको छ नि त। हामी यताबाट पनि समय राखेका छौँ, उताबाट पनि समय राखेका छौँ। त्यसको साथसाथै हामी जब रिस्क वेटेज एभरेज क्यापिटलको काउन्ट गर्छौँ त्यो बेलामा पनि 150-200 जो भार दिइराखेका छौँ त्यसले पनि क्यापिटल एडिक्वेसीमा हिट नगर्ने किसिमले अलिक फ्लेक्सिबिलिटीमा आउने कि केही समयको लागि, किनभनेपछिमा परिस्थिति अनुसार नियम कानुन बन्न छन्, परिस्थिति अनुसार नियम कानुनलाई हामीले चाहिँ एक्जिक्युसनमा लिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। अर्को हाम्रो समय सकिसकेको छ, मलाई दिएको समय झपट सर। अब समय सकिसकेको छ भनेपछिमा अब म यही मेरा कुरा अन्त गर्ने। थ्याङ्क यू भेरी मच। राइट ठाउँमा आउनु भएको थियो। एनिवे तपाईँले अपर्च्युनिटी दिनुभएका थ्याङ्क यू सो मच। धन्यवाद। उहाँ हुनुहुन्थ्यो झपट बोहरा, सुदूरपश्चिम प्रदेशका आर्थिक मामिलासँग सम्बन्धित मन्त्री। उहाँले बेसिकली आफू पनि ब्याङ्कर भएको नाताले चाहिँ नि कतिपय एकदम सारगर्भित सजेसन्सहरू राख्नु भएको छ र प्रदेशको तर्फबाट प्रदेशले भोग्नु परेको अप्ठ्यारोहरू र वास्तवमा यो प्रदेशले फन्ड कसरी जुटाउने, अरू फन्डहरू नहुँदाखेरि ब्याङ्किङ कारोबार गरेर ब्याङ्कसँग फन्ड लिन सक्ने अवस्था नभएको कारणले त्यसलाई पनि इन्क्लुड गर्नको लागि चाहिँ नि आग्रह गर्नुभएको छ। यद्यपि तपाईँका सबै भनाइहरूलाई हामीले समेट्न सकेनौँ, यसको लागि माफी चाहन्छु सेजनको तर्फबाट।
र अब चाहिँ म सेजनका महासचिव सुजन ओलीलाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीसँगको संवाद अगाडि बढाउनको लागि आग्रह गर्दछु। धेरै धेरै धन्यवाद किरण दाई। प्यानलमा सहभागी सम्पूर्ण अतिथिहरूले असाध्यै राम्रो महत्त्वपूर्ण भनाइ राख्नुभयो, तर पनि हामीले समय अभावका कारण किरण दाईले भनिहाल्नुभयो कतिपय महत्त्वपूर्ण भनाइ समेट्न सकेनौँ। त्यसका लागि म पनि क्षमा प्रार्थी छु। त्यसै गरी म ढिला नगरिकन आजका हाम्रा अतिथि माननीय श्रीमान गभर्नर महाप्रसाद अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सुजनजी तथा महासचिव सेजन, यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा महत्त्वपूर्ण मन्तव्य राख्नुभएका सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री मान्य झपटबहादुर बोहराज्यू, पूर्व गभर्नरज्यूहरू, त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ र उद्योग परिसङ्घका उपाध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूहरू, ब्याङ्क वित्तीय संस्थाका अन्य अध्यक्ष, उपस्थित सबै साथीहरू, वरिष्ठ अर्थशास्त्रीज्यूहरू, यहाँ पेपर प्रस्तुता पुष्पजी, त्यस्तै प्रोग्रामको मोडरेटर किरणजी, सबै पत्रकार साथीहरू र उपस्थित महानुभावहरू, सर्वप्रथम त सेजनले ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घसँग मिलेर यो कार्यक्रम आयोजना गरेर मलाई आमन्त्रित गरेकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरो राख्नुपर्ने मैले देखिरहेको छैन, किनकि सबै वर्ल्ड विश्वकै आउटलुकदेखि लिएर नेपालको अवस्थाबारे पुष्पजीले मजाले प्रस्तुत गरिसक्नु भएको छ अगाडि नै। सँगसँगै यी सबै काम गरिराख्दा हाम्रा चुनौतीहरू के छन् भन्ने कुरो पनि सेजनले आफ्नो अध्ययनबाट ल्याएको समरी उहाँले पेश गरिसक्नु भएको छ। त्यसले गर्दा म धेरै तथ्याङ्कतिर लाग्दिनँ। यति बेलाको हाम्रो अवस्था त्यति नराम्रो छैन। हामीले यो राजस्वमा निकै ठुलो कम्प्रोमाइज गरेका छौँ, त्यसै गरी ग्रोथमा निकै ठुलो कम्प्रोमाइज गरिरहेछौँ, तर त्यसको अगेन्स्टमा चाहिँ राज्यको सरकारको सबैको फलस्वरूप एक्सटर्नल सेक्टर, त्यसमा चाहिँ के यो ब्लेसिङ इन डिस्गाइज के भन्छ त्यो भने चाहिँ इम्पोर्ट घटेको कारणले सुनिएको छ? सुनेछ सर। महाप्रसाद सर, हजुरको म्युट भयो सर। म्युट भयो सर। त्यसैमा हामीले अलिकति प्रिकसनरी मेजर लिएको कारणले हामीसँग रिजर्भ राम्रै छ। यो वर्ष, यो आर्थिक वर्षको अन्त्यसम्ममा हामी एक्सटर्नल सेक्टरमा त्यति डराउनु पर्दैन। हामीले डर कहाँ हो त भन्दा उद्यमी व्यवसायीहरू जसले ऋण लिनु भएको छ तर तिर्नुपर्ने समय आइसकेको छ, हामीले केही समय दियौँ, त्यसले पनि पुग्ने अवस्था छैन, त्यसलाई के कसरी अगाडि जाने भन्ने सन्दर्भमा अगाडि पेपर प्रस्तुताले पनि केही कुरो राखिसक्नु भएको छ। त्यसले गर्दा एउटा विषय चाहिँ यो पेमेन्ट डिफरलसँग गाँसिया विषय पक्कै पनि छ। यसमा कति समयको मोराटोरियम दिने, कस्तो कस्तो कर्जालाई चाहिँ रिसेड्युल गर्ने, कस्तो कर्जालाई रिस्ट्रक्चरिङ गर्न आवश्यक छ, कस्तालाई आवश्यक छैन, त्यस्तै के कस्तो अवस्थामा हामीले इन्ट्रेस्टलाई सब्सिक्वेन्टली पनि रिकग्नाइज गर्न दिने ब्याङ्क वित्तीय संस्थामा, प्रोभिजनिङ के हुने, त्यस्तै क्रेडिटको क्वालिटीको ग्रेडिङ कसरी गरिने, यी सबै विषयमा हामी मिहिन रूपमा, गहन रूपमा इन्टरनल छलफलमा छौँ। सबै स्टेक होल्डरहरूसँग हामी छलफलमा छौँ र यहाँहरूले दिएका सुझाव सहितलाई लिएर हामी एप्रोप्रिएटली मोनेटरी पोलिसी मार्फत यी विषयमा एड्रेस गर्ने नै छौँ। हाम्रो चाहिँ आइराख्ने मोनेटरी पोलिसीले कोही कसैलाई पनि असहज परेको व्यक्तिलाई त्यो असहजताबाट माथि नै उकास्न खोज्छ, त्यसलाई त्यहीँ छोड्दैन, हामी चाहिँ बाहिर निकाल्ने प्रयास गर्नेछौँ। त्यसै गरी अर्को प्रडक्ट भर्खरै हामीले एक्सपोजर ड्राफ्टको रूपमा यो रिफाइनेन्सको गाइडलाइन ल्याएको थियौँ। लास्ट इयर पनि आएको गाइडलाइन हो, तर यसमा अलिकति फरक किसिमले सोच्नुपर्ने बाध्यात्मक अवस्था हामीले देख्यौँ।
यसको बेसिक फिचरहरू चाहिँ हामीले आउटरिच बढाउन खोजेका छौँ, यसको थ्रेसहोल्ड घटाउन खोजेका छौँ र निडी कस्टमरको हातमा यो पुगोस् भन्ने एक्सर्साइज गरेका छौँ र एसएमएज फोकस चाहिँ रिफाइनेन्स ल्याउन खोजेका छौँ, जसमा हामीले धेरै स्टेक होल्डरहरूबाट एफएनसिसिआई, सिएनआई, च्याम्बर लगायत कयौँ इभन प्रकाशन गृहहरूबाट पनि यसमा चाहिँ फिडब्याक आएको छ, महत्त्वपूर्ण फिडब्याकहरू। ती सबैलाई हामीले एकोमोडेट गरिसकेका छौँ। हामी यो स्वीकृतिको स्टेजमा नजिकमा छौँ। र यसको मेन ब्युटी भनेको के चाहिँ छ त भन्दा यहाँहरूले डकुमेन्ट हेर्नुभयो भने हामीले प्रत्येक ब्याङ्क ब्रान्चबाट, जुन ब्याङ्क ब्रान्चेसहरू अहिले चाहिँ सबैजसो गाउँपालिकासम्म पुगे अवस्था छ, अघि मान्य मन्त्रीले पनि कुरो उठाइराख्नु भएको थियो आउटरिचको सन्दर्भमा, प्रत्येक गाउँपालिकामा अब त्यो रिफाइनेन्स पुगे अवस्था हुन्छ, प्रोभाइडेड हामी सबैको सहयोग चाहिँ चाहियो। कहीँ पुगेन भने मिडियाको साथीहरू सेजनले पनि कोट्याइदिनु पर्यो कि अब हामी 746वटा गाउँपालिकामा ब्याङ्क ब्रान्च पुगिसकेका छ, हामी 753मै पुग्ने नै हो। त्यसकारण 753 ठाउँबाट ब्याङ्क वित्तीय संस्थाको चाहिँ अहिले गएको मात्रै तपाईँले सङ्ख्या हेर्नु भने करिब 5500 शाखा छन्। प्रत्येक शाखाले कमसेकम 5वटा मात्रै लोन एउटा ब्रान्चबाट ल्याइराख्दाखेरि यसको आउटरिच एटलिस्ट 26-27 हजारमा तुरुन्तै पुग्ने छ 1 वर्षभित्र चाहिँ, जसले गर्दा एउटा गाउँको सानोभन्दा सानो ऋणीले पनि त्यो सुविधा पाउनेछ। जुन कुरो अहिलेको डेटा म यहाँहरूसँग सेयर गर्न चाहन्न, त्यो भोलि कम्पेयर गरेर हेरौँला कति आउटरिच बढ्नेछ र कतिले यो सुविधा पाउनेछन् भन्ने यसको ब्युटी छ। त्यसपछि तेस्रो विषय चाहिँ यहाँ धेरैको एक्सपेक्टेसन क्रेडिट इन्हान्समेन्टको छ। बेसिकली वर्किङ क्यापिटल रिक्वायरमेन्ट, धेरैको वर्किङ क्यापिटल साइकल ब्रिज भएको छ, बिजनेस साइकल ब्रिज भएको छ, जसले गर्दा एक्जिस्टिङ वर्किङ क्यापिटलले उहाँहरूलाई पुग्दैन। त्यसकारण के कति क्रेडिट इन्हान्समेन्ट हुने हो त भन्दा अघि पुष्पजीको रिकमेन्डेसनमा पनि 15% को कुरो राख्नु भएको छ। त्यसमा अब क्रेडिटको चाहिँ डिफ्रेन्ट क्याटेगोरी रहन्छ, त्यो डिपेन्ड्स होइन। यदि टर्म लोन हो भने त्यसलाई आवश्यक भएन र वर्किङ क्यापिटलको लागि चाहिँ एक्सटेन्सन आवश्यक हुन्छ, त्यसमा पनि बिजनेसको नेचर अनुसार यो फरक रिक्वायरमेन्ट छ। हामी त्यो रिक्वायरमेन्ट हेरेर त्यो इन्हान्समेन्टको प्रोभिजन गर्छौँ। तर इन्हान्समेन्ट गरिराख्दा के त अघि माननीय मन्त्रीज्यूले उठाइराख्नु भएको त्यो कुरो, हामीसँग सिसिडीको एउटा चाहिँ अर्को चाहिँ ब्यारियर छ, अथवा हामीसँग अर्को कुनै नेट लिक्विड एसेट्सको ब्यारियर होला। हामीसँग अहिले चाहिँ नेट फन्डिङ के अरे एसेट्सको प्रोभिजन छ हैन, लिक्विडिटी मोनिटरिङको अरू मेकानिजमहरू पनि छन् बासल 3 अन्तर्गत। तिनलाई एप्लाई गर्दा यी आवश्यक हुन् कि होइनन् भन्ने यी सबै कुरामा हामी क्लोजली हेरिरहेछौँ। सिसिडी रेसियो पनि अहिले सिग्निफिकेन्टली घटिया अवस्था छ। सपोज यसमा कुनै कुराले चाहे त्यो सिङ्गल अब्लिगर लिमिटले असर पारे होस्, चाहे सिसिडीले असर पारे होस्, चाहे चाहिँ उसको लोन टु भ्यालु रेसियोले असर पारे होस्, अथवा उसको चाहिँ सेक्युरिटीको पर्याप्तताले नपुगे होस्, डेप्ट इक्विटीको ले चाहिँ असर पार्ने कयौँ बाधा व्यवधान आउन सक्छन्। हामीले नयाँ कुरो ल्याइराख्दा एउटा व्यवस्थित म्याक्रो प्रुडेन्सियल नर्म्समा ठाउँमा हामीले चाहिँ छुनुपर्ने, त्यसलाई ब्रिज गर्नुपर्ने अथवा त्यसमा कम्प्रोमाइज गर्नुपर्ने स्थितिहरू आउन सक्छ। ती विषयहरूलाई हामी आर्थिक रिहेबिलिटेसन अर्थात् आर्थिक पुनरुत्थान साँच्चै अर्थमा हुने विषयमा हामी इभन त्यो कुरामा पनि कम्प्रोमाइज गरेर जानेछौँ। हाम्रो मान्यता के हो भने जीवन छ भनेदेखि मात्रै जीविकोपार्जनको कुरा हो। जीविकोपार्जन बन्द व्यवसाय र अर्थतन्त्र छ भने मात्रै अनि त्यसपछि चाहिँ अरू कुराहरू हुन्। त्यसले गर्दा त्यसमा हामीलाई कुनै कन्जुस्याइ गर्नु छैन। हामी एकदमै ओपन छौँ। यहाँहरूका सुझावहरू जे जति आछन् ती सबै सुझावलाई हामी लिन्छौँ। अब हामीले यसरी डिफर्मेन्ट गरिराख्दा, पर सार्दा, क्रेडिट इन्हान्समेन्टको कुरो गरिराख्दा मार्केटमा प्रचुर मात्रामा लिक्विडिटीको आवश्यकता हुन्छ, जसको लागि हामीले अहिले पनि प्रशस्त मेकानिजम बनाएका छौँ र सिचुएसनले पनि त्यसलाई सपोर्ट गरेका छ। मार्केटमा करिब 2-2.5 अर्ब खर्बको लिक्विडिटीको वातावरण अहिले छ। भोलि सपोज थप लिक्विडिटी चाहियो भने पनि हामी त्यसलाई तयार भएर बसेका छौँ। त्यस्ता खालका इन्स्ट्रुमेन्ट्सहरू हामीले राखेका छौँ। त्यसको लागि पनि भोलि हामी मनिटरी पोलिसी मार्फत त्यसलाई ओपन गर्ने नै छौँ। त्यस्तै गरी अब मान्य मन्त्रीले उठाउनु भएको एउटा विषय निकै महत्त्वपूर्ण छ, जुन चाहिँ अहिले संविधानले पनि प्रोभिन्सियल लेभलमा पनि यो आन्तरिक ऋण उठाउन सक्ने व्यवस्था कानुनी हिसाबले संविधानले दिएको कुरा हो। तर हामी कतिपय कुराहरूमा अहिले पनि ट्रान्जिसनमा छौँ। तर हामी इन्टरनल्ली यो विषयमा गृह कार्य सुरु गरिसकेका छौँ। भोलिको दिनमा डेफिनेटली सबै स्टेक होल्डरहरूसँग बसेर
यो फर्मेटिङहरू पनि नयाँ आइसकेका छ। प्रोभिन्स र स्थानीय तह समेतको रिपोर्टिङको लागि, सञ्चित कोषहरूको व्यवस्थापनको लागि। त्यसै गरी ओडीको पनि एउटा महत्त्वपूर्ण इस्यु त्यहाँभित्र रहन्छ। त्यसको एक्सर्साइज हामीले इन्टरनली गरिरहेछौँ। हामी ड्यु कोर्समा सबै प्रदेशमा यो विषयलाई लिएर जाने नै छौँ। अब म पनि धेरै समय लिन चाहन्न। अन्त्यमा यो खालको डिस्कसन, यो खालको प्लेटफर्म एकदमै सिग्निफिकेन्टली धेरै साथीभाइहरूले बनाइराख्नु भएको छ। सेजनले आज बनाइदिनु भयो। अघि दिउँसो मात्रै पनि हामी पूर्व गभर्नरज्यूहरूसँग बसिरहेको थियौँ र फिडब्याक लिइरहेको थियौँ। धेरै इस्युहरू छन् यो कोभिडको कारणले हामीलाई अगाडि आइरहेका। अब ती इस्युहरूलाई एड्रेस गर्नु छ। एक्सपेक्टेसन पनि अत्यन्तै बेसी हामी पाइरहेछौँ। अब मोनेटरी पोलिसीले एड्रेस गर्न सक्ने कुरा हामी एड्रेस गर्छौँ नै। त्यसमा हामीले ट्रेडिसनल हिसाबले मात्रै हेर्नुपर्छ भनिरहेको छैनौँ। हामी एकदमै अनकन्भेन्सनल हिसाबले पनि जान तयार छौँ। त्यो खालको एक्सर्साइज पनि हामीले गरिरहेछौँ। सँगसँगै ब्याङ्क वित्तीय संस्थालाई पनि हामी क्लोजली हेरिरहेछौँ, कस्तो असर उहाँहरूलाई परिरहेछ भने मार्केटको सेन्टिमेन्ट पनि हामीले पाइरहेछौँ, के गर्दा ठिक हुन्छ भन्ने कुरो। अब यो सबै सम्बोधन गरिराख्दा हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ यो ट्रेड अफ नै हो। हामीले वर्षौँ वर्ष लगाएर निश्चित यो रेगुलेटरी मेजर बनाएको छौँ, म्याक्रो प्रुडेन्सियल नर्म्सहरू डेभलप गरेका छौँ। तिनलाई हामी कुन हदसम्म कम्प्रोमाइज गर्ने र त्यहाँ कहीँ कतै त्यो खालको फर्बेरेन्स अर्थात् कम्प्रोमाइज भइराख्दाखेरि तिनलाई प्रोटेक्सन मेजर के कसरी लिने भन्ने विषय चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। त्यसको लागि हामी सचेत छौँ, सजग छौँ र हाम्रो मान्यता के हो त भने अन्तर्राष्ट्रिय हिसाबले पनि अहिले यो कुरो आइसकेको छ कि अर्थतन्त्रलाई चाहिँ भनौँ न 7-8 को ग्लोबल फाइनेन्सियल क्राइसिसको रिजल्ट पनि हामीले त्यही देख्यौँ हैन। यो 12-14 वर्ष लाग्यो, समय त लाग्यो, तर के त भन्दा स्टिमुलस प्याकेजले, बिग पुसले हैन खासै चाहिँ इभन मोनेटरी म्यानेजमेन्टमा पनि त्यस्तो नकारात्मक असर पारेन। अर्थतन्त्र राम्रो रहिराख्दाखेरि मोनेटरी म्यानेजमेन्टलाई पनि सगै पुगिरहेका अवस्था अन्त पनि देखियौँ। त्यसले गर्दा हामी यो विषयमा सम्बोधन गर्न एकदम ओपन छौँ। सँगसँगै म्याक्रो प्रुडेन्सियल नर्म्सहरू, रेगुलेटरी नर्म्सहरू, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू जे छन् तिनलाई चाहिँ सकभर कमभन्दा कम कम्प्रोमाइज गर्न परोस् र निश्चित अवधिभरमा फेरि हामी तिनै नर्म्सहरूलाई तुरुन्तै पिकअप गर्ने स्टेजमा पुगौँ भन्ने हिसाबले हामी जान खोजिरहेछौँ। हामीले दिने सुविधा चाहे चाहिँ त्यो रिस्ट्रक्चरिङ, रिसेड्युलिङ र रिलिफको नाममा होस्, चाहे त्यो रिड्युस्ड रिस्ट्रक्चर अथवा रिफाइनेन्सिङको नाममा होस्, चाहे यो डिफरल अथवा अरू कुनै किसिमका नाममा हुन्, हामीले गर्ने पर्ने कुराहरूमा हामी एकदमै व्यापक छलफल र यहाँहरूका फिडब्याकलाई आधार मानेर अगाडि बढ्ने नै छौँ र यो असहज अवस्थाबाट अर्थतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा समस्त निजी क्षेत्रका अम्ब्रेला अर्गनाइजेसनहरू, त्यस्तै गरी समाज र समुदायमा सही मेसेज पुर्याउने यहाँहरू जस्तो पत्रकार, मिडिया सोसाइटी अर्थात् मिडियाको चाहिँ सेजन जस्तो आर्थिक पत्रकार समाज जस्तो संस्थाहरू र सबै पत्रकार मित्रहरू र त्यसै गरी नेपाल सरकार र सम्बन्धित सबै साथीभाइहरूको सहयोग र यो समन्वयमा मलाई लाग्छ हामी हाम्रो उद्देश्य पुरा गर्ने नै छौँ र एउटा सही मोनेटरी पोलिसी ल्याउनलाई यहाँहरू सबैको सुझावले महत्त्वपूर्ण योगदान दिनेछ। म यो सुझावहरूलाई चाहिँ कलेक्सन गर्नेछु। यति भन्दै यो सहभागिताको लागि, यो अवसरको लागि आयोजक साथीहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ पार्टिसिपेन्ट हुनुभएका सबै साथीहरू अहिले करिब 60-65 जना बिचमा देखिरहेको थिएँ, अहिले पनि झन्डै 40 जना हुनुहुन्छ। सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद महाप्रसाद सर। उहाँ आफै पनि राष्ट्र ब्याङ्कमा लामो समयसम्म काम गरेर लगानी बोर्डको सिओ भएर फेरि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जस्तो गरिमामय पदमा पुग्नु भएको छ। पक्कै पनि कोभिडले थिल्थिलो बनेको अर्थतन्त्रलाई गभर्नर साहबको नेतृत्वले पुनः रिभाइभ गर्नेछ भन्ने आश गर्दछु। त्यसै गरी कार्यक्रममा सहभागी सम्पूर्ण अतिथिहरू, त्यसै गरी केशव सरलाई मैले देखिरहेको छु, केशव सर, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रदेश नम्बर 7 का आर्थिक मामला तथा योजना मन्त्रीज्यू लगायत सम्पूर्ण सहभागीहरूलाई
धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सुजन ओली यहाँबाट बिदा हुँदै सेजन अध्यक्ष भीम गौतमज्यूलाई कार्यक्रम समापन गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सुजनजी। विशेष गरी गभर्नरज्यूलाई धेरै धेरै धन्यवाद छ महासरलाई हाम्रो कार्यक्रममा हाम्रो यो जुम भिडियो कन्फरेन्समा सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसै आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा सुदूरपश्चिमका उहाँलाई पनि धेरै धन्यवाद छ। उहाँलाई बेला बेला हामीले बोलाइरहन्छौँ। त्यसै गरी पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू उहाँलाई पनि आफ्नो महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री यहाँ आउँछु भन्नुभएको थियो, तर उहाँको त्यो क्षेत्रमा चाहिँ लोड सेडिङ कारणले गर्दाखेरि झन् त्यहाँ वितरण लाइन क्षतिग्रस्त भएर 4 घन्टा जति चाहिँ समस्या हुने भएर नआउनु पाउनु भएन। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर कोल्छाज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सिएनआईका उपाध्यक्ष अनुज अग्रवाल उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा आफ्नो सहजीकरण गरिदिनु भएकोमा सेजनका पूर्व अध्यक्ष एवं हिमाल खबर पत्रिकाका सम्पादक किरण नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रम प्रस्तुति गरिदिनु भएकोमा सेजनका निवर्तमान अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो आजको कार्यक्रम हामीले संयुक्त रूपमा आयोजना गरेका थियौँ। बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका उपाध्यक्ष भोजबहादुर सर, त्यसै गरी सो परिषदका महानिर्देशक एवं सेजनका पूर्व अध्यक्ष गोपाल तिवारीज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहभागीहरूलाई यहाँ अर्थशास्त्री केशव सर लगायत थुप्रै सहभागी हुनुहुन्छ र सबैलाई मरिमरि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा धेरै हामीले फेसबुक मार्फत लाइभ पनि गरिरहेछौँ, हामीलाई लाइभ सुन्ने पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा जुन सल्लाह सुझावहरू आछन् यसलाई समेटेर हामीले एउटा प्रतिवेदन बनाउनेछौँ र त्यो हामीले हाम्रो गभर्नर सरलाई बुझाउने हामीले निधो गरेका छौँ, त्यो हामी बुझाउने रहेछौँ। सम्पूर्णलाई पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यी समापन भएको घोषणा गर्न चाहन्छु र सबैलाई पुनः नमस्कार व्यक्त गर्न चाहन्छु र कार्यक्रम समापन। नमस्कार। धन्यवाद। नमस्ते। धन्यवाद।